past 72 hours, man. Let me know if you can roll. Right? Here we go. हामीलाई मेरो अर्गनाइजेसनलाई चाहिँ मेरो सानो अर्गनाइजेसनलाई हामी फुल्ली डिजिटल छौँ होइन साइबर अट्याक्सको बम्बार्डमेन्ट भयो कि होइन हामीलाई हाम्रो सोसियल मिडियामा हाम्रो मेजोरिटी प्लेटफर्म्सहरूमा चाहिँ साइबर अट्याक भएको छ होइन इन द पास्ट 72 आवर्स सो अलिक स्ट्रेसफुल थियो कि यो 72 आवर्स पर्सनली फर मी एज वेल अनि हामीले त्यो अट्याक्सहरूलाई फेन्ड अफ पनि गऱ्यौँ होइन हामीले सोसियल मिडिया जायन्ट्सहरूसँग कुरा गरेर वी ट्राई टु नेभिगेट अल द ह्याकिङ द्याट ह्यापन टु अस होइन यो पास्ट 72 आवर्समै होइन of course we've recovered all our content and त्यो सबै भइसक्यो होइन on the process of that a lot of stress होइन this is the question that I wanted to start off with sir एउटा त stress दोस्रो problem solving how do you manage that पहिला सुरु stress and second problem solving I want to learn from you I think actually you're right. Probably I must have been one person who's perpetually dealing with problems, unexpected ones. You know, it's like I always give the example that over the years my mind and body's been conditioned to get down to play badminton with the racket and suddenly I find that the cricket ball comes from the other side. It can come भन्ने मेन्टालिटी बाट हजुर त्यो मेन्टालिटी त्यो माइन्डसेट बाट आफूलाई तयार पारेर हाँस्दै अरू आफूलाई जिन्दगीमा गर्न मन लाग्ने कुराहरू गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच मेरो आफ्नो त्यस्तो सिस्टम अलिकति भगवानको पनि त्यसमा कृपा रह्यो होला होइन प्रकृतिको पनि रह्यो होला मेरो इनेबलिङ सराउन्डिङ इन्भाइरोमेन्टल पनि तर परिस्थितिले बनाउँछ के मान्छेलाई त्यो गर्न सक्ने त्यो कुनै ठुलो र कुनै अद्भुत कुरो होइन त्यही हो दिस इज वाट विल मेक यु स्ट्रङ्गर एभ्री टाइम दिस काइन्ड अफ अनएक्सपेक्टेड एन्ड अनवान्टेड यु नो अट्याक्स ह्यापन मेनी पिपल गिभ अप यु सी दे इदर दिज प्रब्लम्स कन्ज्युम many people or most people, but many people become stronger and then they rise above that tide. And that's what it is. That's why that's one. And what was the second one? One was the stress, the other one was the problem, the second one was the stress. Yeah. And so I think I've never, probably it'll be very difficult for me to remember if I've gone to bed with a problem. I never carry my problem to my bed. It has to be like parts of many other facets of life that you deal with, everything. So you have to do your part before you go back and call it a night, you know, but don't carry it back. Wow. That's it. And you can be done. सुत्नु अगाडिसम्ममा त्यो सबै त्यो सकाउने जतिसुकै ठुलो समस्या किन नहोस् जतिसुकै ठुलो जे आफूले गर्न सक्ने हो गर्ने नै हो होइन म सुत्न जानु छ भनेर पनि होइन त्यही बेलामा गर्ने तर सुत्ने बेलामा त्यो समस्यालाई चाहिँ नि बेडमा ओछ्यानमा चाहिँ तकियामा लिएर जान्छ चाहिँ होइन त्यसको आवश्यकता छैन त्यसले केही बदलिँदैन त्यसले झन् नेक्स्ट मर्निङ आफूलाई कमजोर बनाउँछ र मैले त्यो प्र्याक्टिस गरेको छु मैले त्यो प्र्याक्टिस गर्छु नत्र भने त म अहिले प्रोबेबली माई यु नो at this age, I won't be sitting in front of you and still smiling. I know. मैले जहिले पनि हजुरलाई भेट्दाखेरि you've always constantly been a source of inspiration हैन र आज फर्केर हेर्दाखेरि हजुर र मेरो बुवा almost same age हुँदो रहेछ 55 हजुर पनि 1955 if I'm not mistaken अप्रिलमा हैन अनि मैले त्यही कुरालाई मैले सोच्दाखेरि बुवा चाहिँ डिसेम्बर हो हैन तर 55 हो अनि मैले सोचिरहेको कि हजुर यु कन्स्टेन्टली स्माइलिङ कति समस्या होला कति प्रब्लम होला कति स्ट्रेस होला होइन मैले बिजनेस मात्र पनि लिइनँ कि अब एज अ त अब पोलिटिक्स त मैले जोड्नै पर्छ होइन हाउ डु यु डिल विथ द्याट कि त्यो एउटा हम्बलिङ लेसनमा मैले दुई थोक अहिले नै लिएँ एउटा चाहिँ ब्याडमिन्टन सोचिरहेछ भने क्रिकेट बलले पनि आएर हान्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो दोस्रो त्यसको लागि बडीलाई र आर्म्सलाई रेडी पारेर राख्नु पऱ्यो त्यसको लागि
राति सुत्नु अगाडिसम्ममा समस्याहरू बिर्सिनु पर्यो सकिन्छ भने सल्भ गर्नु पर्यो, जिम्मा लाउने भए जिम्मा लाउनु पर्यो, लिएर सुत्ने चाहिँ होइन। पछाडि फर्केर सोधौँ है त म हजुरलाई, होइन कुनै समस्या जुन समस्याले हजुरलाई रातभरि सुत्न दिएन, झट्ट अहिले याद आयो भने कुन समस्या थियो होला? खै अझै जेनजीको त्यत्रो ठुलो एट्याक भएर पनि त्यो रात गएर राम्रोसँगै सुतेकै हुँ। हामीले घर जलेको देखेको थियौँ सोसियल मिडियामा। सेकेन्ड पेयर लुगा थिएन लाउने सारा परिवारका मान्छेहरूले, किनकि धेरै ती बाहिर थिए, धेरै केही यहाँ थिए। निर्वाण बज्या विथ हिज फ्यामिली, मका घरमा आउनुहोस् कि भनेर भने थियो। हुने नि भयो, म जान चाहिनँ। त त्यस्तो स्थितिमा पनि त्यो चाहिँ ट्रोमेटिकै सिचुएसन थियो नेपालमा। ल एन्ड अर्डर थिएन नेपालमा, कुनै सिस्टम थिएन, गभर्मेन्ट थिएन, होइन त्यो। र जेनजीको पवित्र भावनाको आडमा, त्यसको ब्याकड्रपमा सब गलत एलिमेन्ट्सहरू पसिसकेका थिए। विभिन्न प्रकारका चाहिँ नि शक्तिमा भएका र हुन चाहनेहरूले आफ्नो खेल, आफ्नो रोटी सेक्न थालिसकेका थिए। त्यो एउटा चाहिँ नि 48 घण्टा भने अत्यन्तै नेपालको इतिहासमै मलाई लाग्दैन कि विश्वमा नै 48 आवर्समा यसरी यत्रो ठुलो रेजिम चेन्ज भएको छ। 48 आवर्सभित्र यत्रो ठुलो रिजिम चेन्ज कहिले पनि भएको छैन, विश्वमै भएको छैन। र त्यो पनि पावरमा बसेका मान्छेहरूलाई रेस्क्यु गरेर डिफ्रेन्ट क्याम्प्सहरूमा लिएर जानुपर्ने स्थिति। टप लिडर्सहरू जसले देशलाई 20-30 वर्षसम्म हाके। राष्ट्रपति निवासदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर कन्स्टिट्युसनका कोर पिलर्स भनेको चाहिँ नि, अब एक्जिक्युटिभको कुरा गर्ने हो भने सिंहदरबार हो, लेजिस्लेटिभको कुरा गर्ने हो भने पार्लियामेन्ट हो, जुडिसियरीको कुरा गर्ने हो भने सुप्रिम कोर्ट हो। सबै चिज चाहिँ आफमा आक्रमण भयो। त्यो भने संविधानमाथिकै आक्रमण हो नि, कुनै पनि चिज बाँकी रहेन। त्यस्तो पनि समय मुलुकले भोग्यो। र एउटा चाहिँ नि त्यसको मैले हेर्दाखेरि चाहिँ मैले त्यसको अदर साइड मात्रै देखेँ। त्यो भ्यान्डलिजमको पीडा, त्यो आफ्नो चाहिँ भनौँ न, आफ्नो त्यत्रो माया घर भने त इट्स नट ओन्ली अ बिल्डिङ। घरभित्र भने घर भने त आफ्नो आत्मा बसेको हुन्छ, आफ्नो कति चाहिँ सम्झनाहरू बसेको हुन्छ, 3 पुस्ताको सम्झना बसेको हुन्छ। या मेरो मात्रै होइन, मेरो ठमेलको मेरो बुवा र आमा जहाँ बस्नुहुन्थ्यो त्यो घर समेत पनि जलाइयो। केही दोष थिएन उनीहरूको, होइन कथैको। त म के भनिरहेको छु भने मलाई त्यो बेला पनि मैले कि यो त हुनु नै थियो भन्ने मेरो कुरामा मनमा आयो कि 36 वर्षसम्म जसरी हामीले चाहिँ एउटा नेपाललाई जुन किसिमको हामी डेलिभरी हामीले गऱ्यौँ, फलस्वरूप 1 करोड युवा यो देशमा एउटा सानो साधारण कामसम्म पाउन नसक्ने स्थितिमा पुगे। पढ्नको लागि घरबार बेचेर बाहिर जानुपर्ने स्थितिमा शिक्षाको स्तरलाई हामीले पुर्यायौँ, स्वास्थ्यको स्तरलाई हामीले पुर्यायौँ। र जाँदाखेरि हरेकको घरमा चाहिँ कि बुवा मुवा मलाई चाहिँ नि जे गर्नुपर्छ, जे बेच्नुपर्छ, ऋण लिनुपर्छ, खालि पढ्नलाई बाहिर पठाइदिनुहोस्, त्यसपछि म आफ्नो बन्दोबस्त आफै मिलाउँछु, अरू मलाई केही पनि चाहिँदैन भनेर जाने एउटा चाहिँ नि यो नियति घरको बन्यो। त्यसले पढ्नको लागि मात्रै होइन, चाहे कामको लागि हो, चाहे कहीँको मैले देखेको छु आफ्नै आँखाले आफ्नो बच्चालाई आमा कामको लागि बाध्यतावश बाहिर जाँदैछन्, उसको काखबाट उसको बच्चालाई उसको परिवारको अरूले खोसेको एयरपोर्टमा त्यो दार चाहिँ अत्यन्तै करुणामय दृश्य आफ्नो आँखाले देखेको छु। त यस्तो कुनै परिवार छैन होला जहाँ पीडा नहोस्। हामी 35% GDP रेमिटेन्सबाट 20 बिलियन भन्दा बढ्ता आइरहेछ, देश चलिरहेछ भनेर खुसी हुने केही मान्छेहरू होला नि। तर त्यो घरको पीडा, त्यो जुन पैसा यहाँ आइरहेछ र जसको आडमा यो देश चलिरहेछ, ती सारा घरहरू टुटेका छन्। र त्यो घरबाट गएको त्यो मान्छे पनि त्यहाँ एक्लो चाहिँ एउटा अत्यन्तै विचलित मानसिकताका साथ अमेरिकामा बस्या होला, न्युयोर्कमा बस्या होला, अस्ट्रेलियामा बस्या होला, कुन ठाउँमा तपाईँ बस्नुहुन्छ भन्ने कुराले महत्त्व राख्दैन। तपाईँ बसेको ठाउँमा कति खुसी हुनुहुन्छ तपाईँ। त
तपाईँले देख्न खोजेका अनुहारहरू तपाईँको अगाडि छ कि छैन, तपाईँले कुरा गर्न खोजेका मान्छेहरू तपाईँको अगाडि छन् कि छैनन्, ती कुराले वर्तमान त त्यस्तो किसिमको समाज त जेनजीको प्रति त म के भन्छु भन्नु होला भने कि यो देशको आउने पुस्ता चाहिँ नि ग्रेटफुल हुनुपर्छ कि तिनीहरू त्यहाँबाट जन्मिएको यो क्रान्तिको उद्घोषले समाजलाई जोड्यो, समाजको उत्पीडनलाई जोड्यो र त्यो सडकमा देखियो र त्यसले नै त्यो कहिले विश्वमा नदेखिएको परिवर्तन ल्यायो। अब त्यसमा विभिन्न प्रकारका पार्टीका चाहिँ उच्छृङ्खल तत्त्वहरू घुसे, कयौँ प्रकारका गुन्डाहरू घुसे, कयौँ प्रकारका चाहिँ त्यो अरूबाट जल्ने प्रवृत्ति भएका छेउछाउमा बस्ने मान्छेहरू भित्र घुसे होलान्, त्यो अलग कुरा हो। मेरो लागि त्यो त्यति साह्रो महत्त्व राख्दैन। त्यसले के महत्त्व राख्छ भने कि हाम्रो डेलिभरी सर्ट भएको प्रतिको यो एउटा मास जेनरल चाहिँ एउटा असन्तुष्टिको, डिप फ्रस्ट्रेसनको र भोलिको दिनमा कुनै होपै आशा नै नदेखिने त्यो किसिमको मानसिकताको त्यो उपज थियो। त त्यसलाई चाहिँ बदलियो। यो हजुरले धेरै थोक भन्नुभएको छ होइन। अस्ति मैले यसो हेरिरहेको बेलामा चाहिँ हजुरले सेयर गर्नुभएको कुराहरू अस्ति स्पेसली महाधिवेशनको टाइममा चाहिँ होइन, स्पेसल महाधिवेशनको टाइमको कुराहरूमा थोरै जोड्न पनि चाहन्छु। त्योभन्दा थोरै अगाडि आज फर्केर हेर्दाखेरि 1870s थियो नि त होइन, जब हजुरबा नेपाल आउनुभएको थियो, इफ आइम नट मिस्टेकन होइन। 140 years भन्दाखेरि 45-50 नै भयो होला भनौँ होइन, त्यही टाइम भयो होला होइन। एक्ज्याक्टली डेट याद भएन मलाई। हजुर हामीले इङ्ग्लिस डेटको कुरा गर्नुभयो, इङ्ग्लिस डेटको कुरा गरे हजुर। 1870s भनेर चाहिँ हामीले हेर्दै थियौँ होइन। मैले किन 150 वर्ष अगाडि जान खोजेको भन्दाखेरि यो अपुरो हुन्छ फेरि म गइनँ भने होइन। त्यो टाइममा नेपाललाई आज फर्केर हेर्दाखेरि होइन, हजुरले सुन्नुभएको कथा म थोरै सुन्न चाहन्छु कि होइन। त्यो टाइमको नेपाल कस्तो थियो, 150 वर्ष अगाडिको नेपाल कस्तो थियो र हजुरको परिवारले अरुण इम्पोरियम खोल्दाखेरि 1968 मा त्यो टाइमको नेपाल कस्तो थियो। मैले यो 150 को त्यो दुईटा अन्तरालहरू हजुरलाई सोध्न चाहे। अब 150 वर्षकै कुरा गर्दाखेरि मैले पनि सुनेकै हुँ मेरो बुवाबाट होइन। एक्ज्याक्टली बुवा जानुभएको करिब 10 वर्ष भयो। 93 को उमेरमा जानुभयो। मेरो चाहिँ हजुरबुवा चाहिँ करिब 50 को हुँदाखेरि बुवा जन्मिनु भयो। त्यो चाहिँ अलिक पाको उमेरमा जन्मेको म थिएँ। बुवा बुढो भइसक्नु भएको थियो मेरो। म कलिलै 10-12 वर्षकै उमेरमा मलाई चाहिँ नि राणाकालीन दरबारहरूमा त्यो उहाँले भारतबाट ल्याउने कपडाको त्यो व्यवसायको क्रममा भरियालाई कपडा बोकाएर मलाई लिएर जानुहुन्थ्यो। दरबारको चोकमा हामीले त्यो पसल थापे जस्तो गर्थ्यौँ। दरबारको माथिका सबै ढोकाबाट विभिन्न रानी दरबारका परिवारका सदस्यहरू राणाकालीन समयमा उनीहरूले तल हेर्थे। म बुच्चे भएको हुनाले मलाई चाहिँ त्यहाँभित्र जान छुट थियो, बच्चा भएको कारणले। अनि त्यहाँबाट साउ त्यो चाहिँ पठाउ त भनेर भनेपछि म त्यो खुर्र लिएर बोकेर जान्थेँ। हजुरले लिएर जानुहुन्थ्यो? म होइन, मेरो बुवाले मलाई सुनाएको। ओके, राणाकालीनको अघि त्यो टाइममा बुवाले लिएर जानुहुन्थ्यो। बुवाले लिएर जानुहुन्थ्यो है। त्यो बेलाको त म यसलाई किन जोडेँ भने मैले त्यहाँबाट 50 वर्षको मैले अलिकति हजुरबुवाको कुरा गरेँ जसले कि कपडा भारतबाट ल्याउनुहुन्थ्यो। के भएको रहेछ भने यो अलिकति रिसर्च गर्दै जाँदा मैले अझ मेरो चाहिँ आत्मकथामा पनि मैले लेख्दाखेरि यो पार्ट चाहिँ परेको छैन, किनकि यसको बारेमा मैले पछि गएर थाहा पाएँ। त्यो मिसिङ थियो, त्यसैले मैले सोधेँ हजुर। त्यो पार्ट परेको छैन एकदम। यो त्यसको अर्को नयाँ एडिसन आयो भने म सायद थपौँला पनि। त्यो के भएको रहेछ भने राजस्थानबाट केही बिजनेसम्यानहरू आएर दरभङ्गा बसेका रहेछन्। दरभङ्गा बिहारको अब धेरै 100 वर्ष होला, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि। त त्यो बेलाको नेपालका चाहिँ नि राणाकालीन शासनको बेला दरभङ्गाको राज परिवारसँग राणा परिवारहरूको राम्रो सम्बन्ध। त्यो बेलामा त्यो दरभङ्गाको महाराजलाई कि केही चाहिँ नि बिजनेसम्यान तपाईँहरूले पठाइदिनु पर्यो हाम्रो मेरो जनताको यहाँ सेवा गर्नको लागि। विभिन्न प्रकारको के अरे मूलत चाहिँ नि
नेपाली समाज भने चाहिँ त्यो बेलामा है मैले सुनेअनुसार चाहिँ अब त्यो गीत त्यो लड्ने गोर्खा क्षेत्री होइन कि ब्राह्मण भन्ने उनीहरू अर्कै पेसा भनौँ न त थिए केही हाम्रा चाहिँ नि यो चाहिँ नि टिबेटतिरबाट पनि आएका केही व्यावसायिक हाम्रा खास गरिकन नेवार परिवारका व्यवसायहरू पनि थिए भने यताबाट पनि भारतबाट विभिन्न प्रकारको सामान ल्याएर आपूर्ति गर्नका लागि बोलाएको र त्यसरी यहाँ आएको परिवारहरूमध्ये हामी पनि पऱ्यौँ होइन। आइसकेपछि पनि के हो र सानो कति नै मान्छेले कति किन्न सक्ने स्थिति थिए र अनि त्यसपछि जुद्ध शमशेर महाराजको टाइममा जुद्ध सडकमा हामी जस्तो चाहिँ हाम्रै जस्तो परिवारकोलाई एउटा पसल उहाँहरूले दिनुभयो त्यो राणाकालीन। ती सबभन्दा पहिला पसल खोल्यो। त्यसको फोटोहरू पुरानो हाम्रो वेबसाइटहरूमा हाम्रो ब्रोसर्सहरूमा पनि हामीले स्केच गरेकोसम्म भेट्न पाइन्छ सकिन्छ। रियल पिक्चर त छैन। मैले हजुरको घरमा देखाएको छु जस्तो लाग्यो मलाई, इफ आइ एम नट मिस्टेकन। हजुरको जन्मदिनको बेलामा घरमा देखाएको जस्तो लाग्यो मलाई, स्केच गरेको। स्केच गरेको त्यहाँबाट सुरु भयो होइन। त्यो बेलामा चाहिँ के भनिन्थ्यो भन्नु होला भने कि त्यो बेलाका केही कुराहरू मलाई मेरो बुवाले सुनाउनु भएको कि एउटा अत्यन्त सीमित काठमाडौँकै त्यो बेलाको फोटोहरू हेर्नुभयो भने नपत्याउँदो छ। मसँग एउटा फोटो छ मेरो अफिसमै छ, कुनै बेला भाइलाई म देखाउँला। मेरो अफिसको त्यो मिटिङ रुममै राखेको छु, बडा सिम्बलिक छ। त्यो फोटोमा चाहिँ नि काठमाडौँको चाहिँ भनौँ न एउटा चाहिँ वाइड एङ्गलबाट लिएको फोटो। त म चाहिँ मेरो अधिकांश म जन्मनको लागि चाहिँ नि म सानेपाको सुरेन्द्र भवन भने पहिला मेटर्निटी हस्पिटल थियो त्यहाँ जन्मेँ है। अब 70 वर्षै भयो, 1955 को कुरा। र त्यसपछि हुर्केको घर भने त्यही हो। त्यो घर कस्तो थियो भनेर हेर्नुभयो भने पत्याउनु होला, 2 तल्ले थियो, झोपडी नै थियो। सुरेन्द्र भवन होइन, मेरो खिचापोखरीको घर। अहिले जुन रूपमा छ त्यो त पछि बनाएको। ए ओके है, म त त्यहाँ हजुर त त्यहाँ हुर्के हो नि त। त्यही त त्यो एरिया भने त कस्तो थियो, रोडै थिएन, फुटपाथ थिएन, सिस्नुका बोटहरू अझै पनि सम्झिन्छौँ हामी केटाकेटी कालमा। त्यो ठाउँमा हेर्दाखेरि घुइँ खेल्ने, त्यहाँनिर रोडका खाली बट्टाहरू पटुल्ने, हेर्ने, खेल्ने। हाम्रो लागि सबभन्दा ठुलो स्पोर्ट्स भने अब कहाँ यो डिजिटलको यो त्यो जमाना हो र त्यो बेलाको। त त्यस्तो किसिम त काठमाडौँ इट्सेल्फ म अब केही चाहिँ नि ती दरबारसँग जोडिएका केही चाहिँ नि राणा दरबार पनि त 2 किसिमका थिए नि, सँग जोडिएका राम्रा उच्च राम्रा पदमा भएका मान्छेहरू जसको राम्रा घरहरू थिए, राम्रो उनीहरूको एउटा संसार, एउटा समाज त्यो थियो भने एउटा अर्को आम जनताको थियो। तर खुसियाली थियो, मानिसहरू खुसी थिए, कन्टेन्टेड थिए। त्यो बेलामा मैले सुन्दाखेरि त्यो बेलामा पनि रुल अफ जस्टिस माग्ने ठाउँ थियो, न्याय पाइन्थ्यो है। अब विभिन्न केही पात्रहरू नकारात्मक पनि रह्यो होला, उहाँहरूको भनाइको के भयो उनीहरू केही नभए पनि साधारण उहाँहरू दरबारबाट निस्किएर हाम्रो बाजेको टाइममा राणाकालीन नेपालमा निस्किँदाखेरि कोहीले चाहिँ आएर चाहिँ बाटोमा उभिएर चाहिँ केही आफ्नो कुरा दुःख सुनाउनु पायो भने खोज्यो भने सुनाउन सकिन्थ्यो त्यो समयमा, त्यो बेलामा पनि। र त्यो दरबारहरूमा घुम्ने त्यहाँ काम गर्ने मान्छेहरूलाई गएर उनीहरूका चाहिँ कुराहरू ती मार्फत पनि पुर्याउन सकिन्थ्यो। त्यो मतलब त्यो एउटा सिस्टमले नै रेजिम चलिरहेको थियो सानो ढङ्गले। अब त्यसपछि जाउँ अब बिस्तारै हामी अब त्यसपछिको पञ्चायत काल भनौँ होइन। त्यसपछि 2007 साल आयो। त्यसपछि अब त्यो त मलाई धेरै सम्झाउनु हुने कुरो भएन, म 2013 सालमा जन्मेको। 13 सालमा जन्मेको, 55 मा जन्मेको है। त्यसपछि गएर चाहिँ क्रमशः अब म त फेरि स्कुलको कुरा गर्ने भयो भने त्यही घरबाट, त्यही खिचापोखरीको घरमा बुवाले अलिकति ठुलो बनाइसक्नु, अलिकति बनाउनु भएको, तल्ला थप्नु भएको थियो। अनि उहाँ चाहिँ कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो, जो जनकपुर रोड कारखानाको बिल्डिङ, अनि त्रिशुलीको बाटो, सोल्टी होटलको स्ट्रक्चरल पार्ट त्यो बुवाले बनाउनु भयो। सो अरुण एम्पोरियमबाट हामी कन्स्ट्रक्सनमा गइसकेको, अरुण एम्पोरियममा त्यसपछि हो। त्यसपछि अरुण एम्पोरियम थियो, त्योभन्दा अगाडि कन्स्ट्रक्सन। त्यो पनि मैले लेखेको छु कि हाम्रो कन्स्ट्रक्सन कम्पनी नै त्यो बेलामा सोल्टी होटलका चाहिँ मूल प्रमोटर्सहरूले पैसा नदिएर बन्द भएको। मैले त्यो किताबमा त्यो हाइलाइटै गरेर राखेको थिएँ, त्यो बेलामा है। त्यो करिब मेरो विचारमा सोल्टी होटल भने करिब 60 वर्ष भयो होला, मस्ट हेभ बिन 60 years। आई स्टिल रिमेम्बर
going to Solti Hotel construction site with my father holding his hand. I must have been 7, 8, 9, 10. I don't know. So then the real transformation, like you were talking about Boris, हजुर the Boris को कुरा गर्दाखेरि he was, I'm told, रोयल होटलमा उसलाई इन्भाइट गरेर ल्याएको. He was स्टेट कुनै ब्याङ्क्वेटहरू अर्गनाइज गर्नु पर्यो भने क्यालकाटाबाट उसलाई त्यहाँनिर ल्याएर त्यसरी that's how रोयल गेस्टहरूलाई राख्नको लागि जुन अहिले निर्वाचन आयोग त्यहाँ छ नि. खैर एनिवे त त्यसपछिको फेज भने चाहिँ अब त्यो 2017 सालसम्मको फेज भने अलिकति टर्बुलेन्ट पनि रह्यो, ट्रान्सफर्मेटिभ पनि रह्यो. बिपी कोइराला पनि त्यही बेलामा प्रधानमन्त्री बने, नेपालमा प्रजातन्त्र आयो, नेपालले एउटा नयाँ दिशा लियो, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि सम्बन्धहरू चाहिँ नि व्यापक हुन थाले होइन. र त्यसपछि गएर फेरि अर्को चाहिँ नि एउटा वान पार्टी रुलतिर नेपाल फर्कियो. अनि त्यसपछि गएर मलाई आफूलाई, म पढ्दै थिएँ, म साधारण स्कुलमा पढेँ, जेपी हाई स्कुलमा पनि पढेँ, क्षेत्रपाटीको गणबालको आदर्श स्कुलमा पनि पढेँ, अत्यन्तै साधारण पब्लिक स्कुलमा. अब त्यो बेलामा सेन्ट जेभियर्समा जाने भने त ठुला घरका मान्छेहरू, ठुला परिवारका मान्छेहरू, पहुँच भएका मान्छेहरू जाने, र त्योभन्दा बढ्ता पहुँच भएकाहरू चाहिँ दार्जिलिङ जान्थे, नर्थ पोइन्ट अनि खरसाङको चाहिँ यो विभिन्न छ नि त्यो बेलाको मेरो सम्झनाहरू. अब त्यो त्यहाँतिर त्यति टाढा जानेर सोच्ने कुरो पनि भएन अफकोर्स. अनि त्यसपछि चाहिँ म यो स्कुलबाट भएन भनेर बुवाले मलाई, मेरो दामोदर सर, जसको म जहिले पनि चर्चा गर्न चाहन्छु, दामोदर लामिछानेजी अहिले पनि हुनुहुन्छ, बहुतै जर्मनीबाट इन्जिनियरिङ गरेर फर्किनु भएको थियो, उनको जिम्मा लगाइदिनु भयो. उनले मलाई त्यहाँ आदर्श बहुउद्देश्य स्कुल भने भर्खरै अमेरिकन्सहरूको डोनेसन ग्रान्टमा बनेको त्यो ब्युटिफुल स्कुल थियो, सरकारी हो तर गभर्मेन्ट. उसले त्यो बेलामा लेबोरेटरी स्कुल र ल्याब स्कुल कीर्तिपुरमा भयो. यो चाहिँ गट्ठाघर भन्थ्यो कि, त्यो वाल पनि घुमौरो खालको थियो. त त्यहाँनिर मलाई उहाँले लगेर हालिदिनु हो, र आई थिङ्क द्याट ट्रान्सफर्म्ड माई लाइफ. That completely transformed. I became from somebody who used to bunk classes and go to watch movies in the morning. जेपी र त्यहाँ पढ्दाखेरि त्यहाँबाट मलाई एउटा सिरियस स्टुडेन्टको रूपमा यो स्कुलले र उनको शिक्षाले, उनले देखाएको बाटोले, त्यहाँ भएका मेरा टिचर्सहरू, त्यसमा जाल्पा दिदीको नाम आउँछ. म त्यसपछि चाहिँ नि कहिले पनि सेकेन्ड हुनै जानिनँ, कहिले पनि. त्यसपछि हरेक क्लासमा म फर्स्टै भएँ र बोर्ड 5th पनि भएँ. यहाँसम्म कि मेरो त्यो स्कुलका तिनटै फर्स्ट, सेकेन्ड, थर्ड भयो, बोर्डमा पनि 5th, 6th, 7th आए. र त्यो बेलाको बोर्डको एक्जामिनेसन एसएलसीको भने अहिले जस्तो होइन, अलि गाह्रै थियो. त्यो बेलाका एसएलसीमा राम्रो गर्ने स्टुडेन्ट्सहरूको शिक्षाको स्तर अहिले पनि त्यो बेलाका त्यो पुस्तालाई सोध्नुभयो भने, आस्क योर ड्याड, फरकै थियो. त त्यसरी त नेपालको ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि मैले कसरी हाम्रो परिवारको सन्दर्भ जोड्दै राणाकालीन राजकाजको सिस्टमको अलिकति कुरा गरेँ. र प्रो पिपुलहरू दुःख सुखमा पनि काम गर्ने, अब अरू प्रकारका विभिन्न अब राजनैतिक जस्टिफिकेसनका लागि शोषणको कुरा गर्न सकौँला हामी, विभिन्न किसिमका सङ्कीर्ण मानसिकताका कुरा गर्न सकौँला, त्यो अर्को ठाउँमा हो, म त्यसमा जान चाहन्न होइन, इट्स नट माई जब. त्यसपछि गएर चाहिँ नि अलिक खुला आकाशमा नेपाल हुन थालेको कुरा गरेँ मैले 2007 सालपछि. हजुर, सिमानाहरू फराकिलो भए, चाइनासँग हाम्रो सिमाना जोडियो, हामी युनाइटेड नेसन्समा चाहिँ नि पार्टिसिपेट गर्न थाल्यौँ. त्यो टाइम भनेको साल भन्नु पऱ्यो भने 20 सालतिर कि 30 सालतिर? 20 सालतिर. 20 सालतिर होइन, सुरुवात 5-6 क्लासबाट सुरुवाती टाइम, 5-6 पनि नभनौँ, अब 13 सालमा जन्मेको भने 6 क्लास 19बाट सुरु भयो 1-2 क्लासको पढाइ हो. त्यही 20 onwards. म पोलिटिक्स र बिजनेस सँगै लान खोज्छु कि, त्यो प्यारलली लान्छु होइन. द्याट्स द राइट थिङ. सो त्यो टाइमतिर होइन, म यतैबाट लान्छु होइन. हजुरले पढ्दै गर्दाखेरि बिजनेस त अभियसली परिवारमा त अब त्यो बिजनेस फ्यामिली भइसकेपछि त्यो त हजुरले देखि नै हाल्नुहुन्थ्यो, सुनि नै हाल्नुहुन्थ्यो. राजनीति चाहिँ त्यतातिर हजुरलाई राजनीति कता गइरहेको थियो जस्तो लागिरहेछ कि हजुरलाई?
त्यो बेलामा अब राजनीतिमै डाइरेक्टली कुनै इन्ट्रेस्ट भएर होइन। अब जस्तो कि अब बुवाको आफ्नो व्यक्तिगत सम्बन्धहरूका कारणले, अब जस्तो कि मेरो किताबमा पनि मैले लेखेको छु, अब किसुनजीले साह्रै माया गर्नुहुन्थ्यो। यतातिर बिपी कोइरालाले पनि एकदमै उहाँलाई राम्रो मान्नुहुन्थ्यो। त्यही क्रममा कहिलेकाहीँ उहाँहरूको साथमा हामी उहाँलाई भेट्थ्यौँ पनि, भेटेको बेलामा त्यहाँ हुन्थ्यौँ पनि। र त्यस्तै गरिकन सूर्यबहादुर थापाजीले पनि बुवालाई अत्यन्तै नजिकबाट चाहिँ नि नजिकमा राख्नुहुन्थ्यो। र कयौँले त त्यसपछि का दिनमा हामीले अनावश्यक नखाएको बिख पनि लागेको छ त्यो बेलामा, 36 साल उपरान्त है। त्यसपछि जब सूर्यबहादुरजीले चाहिँ नि रिभोल्ट गर्नुभयो पञ्चायत सिस्टमभित्र, त्यसपछि त्यो राजनीतिक परिवेश बदलेको। त्यसमा अर्जुन नरसिंह केसीहरू लगायतका सबै मान्छेहरू विदिन दि पञ्चायत सिस्टममा एउटा चेन्ज खोज्ने मान्छे त सूर्यबहादुर थापा थिए नि। अनि त्यसपछि गएर चाहिँ मेरो दाहिनी म प्रत्यक्ष कस्तो भयो भन्नु होला भने कि म राजनीतिमा कुनै पनि रूपले संलग्न हुनु आवश्यकता छैन भन्ने मनमा हुँदाहुँदै पनि मलाई जबरजस्ती राजनीतिले तान्यो कि आफूसँग। किनकि त्यही मैले अघि सूर्यबहादुर थापाको प्रकरणको कुरा गरेँ, जसको बारेमा मैले लेखा पनि छु मेरो किताबमा, जगजाहिर कुरा हो। उहाँलाई चाहिँ नि जब चाहिँ नि त्यो बेलामा दरबारले चाहिँ नि साइडलाइन गरेर हटायो र उहाँले पार्लियामेन्ट फेस गर्छु भनेर भन्नुभयो, र त्यो बेलामा त्यसपछि त होल सिस्टम उनको एगेन्स्टमा लाग्यो। त एउटा हार्डकोर पोलिटिसियनलाई पुर्याउन सकिने नोक्सान त कम हुन्थ्यो भन्दाखेरि इजी बेट, इजी चाहिँ यो सफ्ट टार्गेट भनेको हुन्छ भन्दाखेरि त बिजनेसम्यानै हो पहिलादेखि नै। त्यही पहिलेदेखि नै। त भन्दाखेरि त्यही बेलादेखि त्यहाँ केही मिडियाहरू, केही त्यस्तै निकायहरू चाहिँ नि मेरा पछाडि, हाम्रो फ्यामिलीका पछाडि लाग्न थाले। त त्यही बेलादेखि नै त्यो रिजिलियन्स भनौँ वा फाइट गर्नुपर्ने, फाइट ब्याक गर्नुपर्ने स्थिति म सम्झिन्छु। एकचोटि म सूर्यबहादुर थापाजी कहाँ त्यो बेलामा जब त्यो विरोध चाहिँ नि चरम, म कहाँ एउटा चाहिँ नि एक त म बम्बे जहाँ गएर त्यो चार्टर अकाउन्टेन्ट बन्छु भन्ने स्थिति सोचाइ, र त्यसका साथसाथै आई वाज टु बी क्यान्डिड, आई वाज इन्ट्रेस्टेड टु, आई वाज फन्ड अफ बलिउड, लेट्स पुट इट दिस। आई रेड इट इन योर बुक एज वेल है। त त्यो कारणले यतातिर त्यो सपना बोकेर उतातिर म हिँडिरहेको मान्छे, अचानक मेरो लाइफ त 180 डिग्री यु टर्न भयो होइन। म यतातिर डिस्को चलाएर बसेको मान्छे, डिस्कोमा साथीभाइसँग। तर एज अ सिरियस, अन अ सिरियस नोट, there were a lot of learnings of even running a discotheque, Copper Floor, hey, and that was the place to be that time, with a very dear friend of mine, Kiran Shetson, in 70s, I know. Yeah, 70s. So मैले गएर उहाँलाई भने कि यो के यस्तो, यो त म त कहाँबाट, यो बुवा जस्तो सोझो मान्छे, हामी आफ्नो काममा लागेको मान्छेलाई कहाँ फर्स्ट यस्तो चाहिँ नि, यो त राजनीतिमा बिल्कुलै हामी कुनै हाम्रो केही मतलबै छैन, लेनदेन नै छैन भने तिमीलाई सबैले चारैतिरबाट चाहिँ लखेट्यो होइन त भन्यो। हो, तिम्रो बारेमा सबैले लेख्न थाल्यो होइन त, हो भने तिम्रो पपुलारिटी ग्राफ माथि बढ्यो भन्नुभयो के उहाँले। तिमीलाई अब सबैले देशभरि चिन्ने भए। ती मान्छेलाई को मात्रै पछाडि मान्छे लाग्छन् जुन मान्छेका पछाडि लाग्दाखेरि कुनै न कुनै उनीहरूको उद्देश्य हासिल हुन्छ। त्यसैले तिमीले यसलाई पोजिटिभ रूपमा लियो भनेर पढाइदिनु भयो मलाई उहाँले। त राजनीतिमा म जहिले पनि म भन्ने गर्छु कि no matter how much I try to run away from politics, somehow public life or politics doesn't leave me alone. I was drawn into this in Congress also. To get म सरस्वती क्याम्पसमा पढ्दाखेरि पनि म त्यहाँनिर नेभी सङ्घको इलेक्सनमा तानिन पुगेँ, केही मान्छेहरू त्यसमा इन्भल्भ थिए। अब त्यसपछि त्यहाँनिर विभिन्न प्रकारका नारा लागे होइन, मेड इन इन्डिया भन्ने नारा लाग्यो त्यहाँनिर मलाई, जबकि मेरो नयाँ किताबको टाइटल इटसेल्फ इज मेड इन नेपाल हैन। यो हजुरको लेटेस्ट किताब, यो लगभग कति दिन भयो? 8 दिन भयो होला, 8-10 दिन भयो यो किताब आएको। लन्च्ड इन कलिङ्गा फुड फेस्ट के अरे लिट फेस्टिभल। By the way, congratulations for that as well. Such a prestigious award. Made in Nepal: Lessons in Business Building from the Land of Everest. There you go. That's your book right there. Thank you so much, sir. No, we'll talk about the book as well. Yeah. So, coming back on track, earlier. त्यो हजुर हुर्किँदाखेरि त जहिले पनि भनौँ न 75 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेसै सुनेर हुर्क्या हो नि त, होइन र? काङ्ग्रेस सुनेर हुर्किनु भयो, पञ्चायत सुनेर हुर्किनु भयो, राज परिवार सुनेर,
राज परिवारकै कुरा गर्नुपर्दाखेरि अब यो हामी सबैले सुने हो, मैले पनि सुने हो होइन। मैले त आफ्नो आँखाले हामी सानो हुँदाखेरि रेलिङको बिचबाट, म त सानै थिएँ नि त, रेलिङको बिचबाट चाहिँ मैले राजा वीरेन्द्रको मोटरकेड देखाए हो, उहाँलाई मोटरकेडबाट झरेको देखाए हो मैले चाहिँ होइन। हजुरले पहिलोचोटि राजा वीरेन्द्रलाई भेट्दाखेरिको त्यो अनुभव सुनाइदिनु न मलाई प्लिज। म आफूलाई त्यस अर्थमा चाहिँ साँच्चीकै भाग्यमानी भन्न ठान्छु कि म बिजनेसमा तानिएँ कम उमेरमै होइन। बुवाको स्वास्थ्य ठिक भएन, अब त्यसपछि सुरुदेखि नै अब जेमा लाग्यो त्यसमा चाहिँ नि त्यसको उच्चतम भनौँ न अप्टिमल लेभलमा पुग्नुपर्छ भन्ने मानसिकता सधैँ रह्यो। चुनौतीहरूसँग कहिले नडराउने पहिलादेखि नै है। कहिलेकाहीँ त मान्छे के गर्छ भन्छ पनि भन्थे, ओभर एम्बिसियस भए हो कि अनरियलिस्टिक भए हो कि पनि भन्थे होइन। तर म आफ्नो बाटोमा लाग्थेँ। त त्यसै क्रममा चाहिँ राजा वीरेन्द्रसँग मेरो चाहिँ नि पहिलो दर्शन भेट मैले पाएको भनेको बालाजुमा, उहाँको यो बालाजुमा गोकर्ण के अरे नागार्जुनमा चाहिँ नि हामी दर्शन भेट, म बुवा दुइटै थियौँ त्यहाँनिर। राम्रै कुरा भयो। अनि त्यसपछि मैले उहाँलाई चाहिँ नि हाम्रो फर्स्ट वाइवाईको प्लान्ट इनोग्रेट गर्नलाई मैले इन्भाइट गरेँ। भर्खर सुरु भएको थियो चितवनमा। होइन यहाँ फर्स्ट त भैँसी पार्टीको चितवन त अभियसली वी वेन्ट लेटर अन, मच लेटर है। त्यो फोटोहरू छन् हामीसँग। अनि त्यसपछि चाहिँ ही वाज भेरी भेरी इम्प्रेस्ड कि ओहो त्यो बेलामा यो मान्छेले थाइल्यान्डको कोलाबोरेसनको कुरा गर्छ, यो ब्रान्डलाई हामी विश्वभरि पुऱ्याउँछु सरकार भन्छ। यो केटोले भर्खरको उमेर कति थियो सर? डु यु रिमेम्बर हाउ ओल्ड वर यु? आई मस्ट हेभ बिन त्यो बेलामा अबाउट 22-23। वाइवाई नुडल्स 1984 मा गिभ और टेक 1984 मा त हामीले लन्च गरेको होइन त। 22-23 वर्षमा हजुरले राजा वीरेन्द्रलाई भेटेर हजुरले प्रेजेन्टेसन पनि दिनुभयो। प्रेजेन्टेसन देखाएँ, हाम्रो रोड म्याप के हो, हामी कुन बाटोमा गइरहेछौँ भनेर अलिकति प्रोफेसनल। किनकि मेरो अलिकति अर्को नियति के पनि भयो भने मेरो बुवाले जापानमा, बाजेले चाहिँ नि इन्डियाबाट चाहिँ नि गुड्स इम्पोर्ट गर्नुहुन्थ्यो, टेक्सटाइल बेसिकली। बुवा चाहिँ जापानतिर लाग्नुभयो। अनि त्यो उहाँलाई पछ्याउँदै बुवाको स्वास्थ्य ठिक नभएपछि म पनि जापानतिर लागेँ। र जापानमा म जाँदै त्यो कपडाको चाहिँ नि व्यवसायले मलाई त्यति साह्रो चाहिँ नि त्यो कता ऊर्जै दिएन कि त्यो आएर यहाँ ल्याएर वीरगन्जमा विभिन्न चाहिँ नि होलसेलर्सहरूलाई। त्यो सेकेन्ड टाइम जापान जाने बित्तिकै म चाहिँ अरू विकल्पहरू हेर्न थालेँ र म नेसनल प्यानासोनिक र सुजुकी नेपाल लिएर आएँ। त्यो बेलामा सुजुकी मोटर इन्डियामा पनि बन्न थालेको थिएन। मच लेटर इट केम टु इन्डिया। मलाई सबैले भन्थे कि चाहिँ नि त्यही सुजुकीवालाले व्हाट डु यु थिङ्क यु हेभ ए रोड्स इन काठमाडौँ टु ड्राइभ अ कार? यु थिङ्क देयर आर बायर्स इन काठमाडौँ फर अ कार? भने यस अफ कोर्स। एन्ड इफ दे आर नट यु हेभ टु क्रिएट। It is all a matter of chicken and egg. You create product first and services first, or you have a ready-made clientele. I would always prefer the former, meaning नया चीज, नया सोच लिएर बजारमा। अब naturally it has to be a well-assessed proposition. It can't be something which is completely unrealistic. So there's a long story associated with how I brought Suzuki here, which is in my book. I don't think we have time enough to talk about it. We don't have time enough for that. मैले context के दिन्छु भने that was 1978-79. Yeah. त्यो टाइमलाइन हो नि होइन। 1978-79 मा प्यानासोनिक सुजुकी आयो, 84-85 मा वाइवाई आयो। अहिलेको हाम्रो जहाँ हाम्रो हेडक्वार्टर छ यो एरिया त सारा यो सानो एरिया भने त गाउँ नै जस्तो थियो नि। त त्यहाँनिर फर्स्ट फ्याक्ट्री हाम्रो प्लान्ट, एसेम्ब्ली प्लान्ट नेसनल प्यानासोनिकको त्यहीँ खुल्यायो, यो अहिलेको हाम्रो हेडक्वार्टरमा। त्यसको पनि फोटोहरू सुरक्षित छन् हामीसँग। अनि त्यसपछि त त्यही सूर्यबहादुर थापाजीका साथसाथमा हामीलाई लखेट्ने क्रममा पार्लियामेन्टमा चाहिँ नि यसरी रेडियो देखाएर ठुला नेता भनेर चिनाउनेहरूले कि यसरी चाहिँ नि जोडजाड उद्योग खोल्नलाई सूर्यबहादुर थापाले यसरी चाहिँ नि चौधरी परिवारलाई यो गर्यो ऊ गर्यो भनेर त्यही बेलामा जबकि होल वर्ल्ड अफ इलेक्ट्रोनिक्स, अटोमोबिल, आई मिन यु नो वी क्यान टक अबाउट व्हाइट गुड्स, इट्स अल अबाउट असेम्बली. There are different companies which produce components and there are different companies which produce the finished product. In fact, as with the passage of time, there are different companies who create brands. There are 3 layers of
let's say producers or entrepreneurs who get involved. अब यो कुरा कसलाई बताउने त्यो बेलामा अब अहिले आएर चाहिँ नि कसरी समय बदलिएको छ हेर्नुहोस् त अहिले होल चाहिँ नि एभ्रिथिङ इज अबाउट द्याट आजको अटोमोबाइलदेखि लिएर कार्स मोटरसाइकल एभ्रिथिङ एन्ड द्याट्स इट्स अ गुड थिङ बट इट टुक अस one bad political move out of vendetta, which was unduly, unnecessarily used as a political card to damage one politician. In the process, that attack was on other soft cut target, probably derailed the process of light industries development in this country by years. So out of track त्यतिखेरै भएको थियो म त्यतिखेरको टाइमको थोरै कुराकानी गर्नु पर्दाखेरि अभियसली देयर वाज राज परिवार थियो पोलिटिकल भनौँ न एउटा पोलिटिकल फ्याक्सन थियो अनि त्यसपछि बिजनेस फ्याक्सन थियो होइन तिनटै ह्यान्ड इन ह्यान्ड कि हातेमालो गरेर अगाडि बढ्ने वातावरण चाहिँ कतिको थियो त्यो टाइममा छैन कहिले पनि त्यो रहेन किन रहेन भन्नु होला भने कि एक प्रकारको चाहिँ त्यो टिम बिल्डिङ टिम वर्क भन्ने कुरा भन्दा पनि चाहिँ नि डिफ्रेन्ट पावर सेन्टर्सहरूले एकले अर्काको खुट्टा तान्ने त्यो अरू ठाउँमा पनि हुन्छ नहुने होइन त्यो अमेरिकादेखि लिएर एनीवेयर इन द वर्ल्ड तर देयर आर एरियाज वेयर पिपुल कन्भर्ज के वेयर दे कम टुगेदर होइन नेसनल इस्युजको कुरामा नेसनल इन्ट्रेस्टको कुरामा रिसोर्सेसको मोबिलाइजेसनको कुरामा कन्ट्रीको प्रोग्रेस र डेभलपमेन्टको कुरामा कन्ट्रीको लिने फरेन पोलिसिजको कुरामा कन्ट्रीको सोभरेनिटी र इन्टिग्रिटीको कुरामा हामी कहाँ चाहिँ नि त्यसैमा पनि विचलनहरू हामी पटक पटक देख्ने गर्छौँ खैर त्यो फरक त्यो डिफ्रेन्ट उ भयो होइन मैले त्यतिखेरको थट प्रोसेसमा त बुझ्न खोज्दाखेरि किनभने धेरैजना मान्छेहरूले रोयल फ्यामिलीसँग त्यो टाइममा द चौधरी फ्यामिली वर भेरी वेल कनेक्टेड भन्ने कुरा आई विल कम टु द्याट अनि त्यसपछि हामीलाई लखेट्ने काम सुरु भयो अनि साह्रै गाह्रो कुरा भयो अब मेरो चाहिँ कता चाहिँ भनौँ न एउटा डेस्टिनी भन्नुहोस् जे भन्नुहोस् त्यो मेरो कपर फ्लोरले मलाई प्रिन्स धीरेन्द्रसँग चाहिँ राम्रैसँग चिनाएको थियो नाइट क्लब and he was a very frequent visitor and many of his friends were also my friends हैन अनि त्यहाँनिर चाहिँ नि त्यो मलाई साह्रै गर्न थालिसकेपछि म एक दिन मैले प्रिन्स धीरेन्द्रलाई यो त मलाई त टिक्नै दिएन सरकार यिनीहरूले अहिलेदेखि नै यस्तो गर्न थालिसके भन्दा हो मैले सब बुझिरहेको छु त्यो यहाँनिर तिमीलाई अट्याक भइरहेछ यो सूर्यबहादुरजीलाई हुनुपर्ने अट्याक तिमीमाथि भइरहेछ तिमी मसँग एउटा काम गर मलाई चाहिएको छैन तिम्रो काम यो सच अ ग्रेट सोल मलाई तिमीलाई केही पनि मलाई चाहिएको छैन तिमीलाई जे कागज लेख्नुपर्छ त्यो पनि लेखेर दिन्छु तिमी त्यसपछि तिमी मेरो पार्टनर भयो भन्ने कुरा बाहिर आउने बित्तिकै तिम्रा सबै समस्याहरू ती नै हराउँछन् भन्नु उहाँले प्रिन्स धीरेन्द्रले and that happened and I mean that's why I always and what was the business if you don't mind me asking Apollo Steel भन्ने हामीले सतुङ्गलमा त्यो समयमा सुरु गरेका थियौँ त्यसपछि again after he had to leave Nepal and disown the royal title, you know, when the rest of the family went after him, again the attack started on me by the royal family. That's also very well written in the book. You can I've jotted down. We've jotted it down. You can just bring in the context if you like. Right? You know, if I start explaining. No, I know it's going to go forever. 2001, Royal Massacre. Vividly याद छ कि हजुरलाई मजाले याद छ त्यो रात याद छ राम्रो याद छ रिकलेक्ट गरिदिनुस् न मेरोलाई म सुतिरहेको थिएँ नवलपरासीको मेरो चाहिँ सिजिआइपी सिजी इन्डस्ट्रियल पार्कमा एकदम पानी परिरहेको थियो 3 बजेतिर राति 3 बजेतिर मेरो त्यहाँ मान्छेहरूले त्यहीँभित्र हाम्रो बस्ने ठाउँ थियो अनि आएर ढाङ ढोका खोलेर चाहिँ नि यसरी चाहिँ नि हजुरलाई चाहिँ अहिले तुरुन्तै उठाउनु पर्ने भयो के भयो भन्दाखेरि यसरी सारा चाहिँ रोयल फ्यामिली सखाप भयो भन्ने भयो त भनेपछि अब डिरेक्टली मैले त्यहाँनिर त्यो प्रकरणमा तर यो कस्तो नेसनल रूपमा नै त्यस्तो ब्लोन अप हुने कुरा भन्ने नै भयो होइन त्यसमाथि पनि अब हामी एउटा त्यो परिवारसँग पनि नजिक एउटा इस्टाब्लिस्ड बिजनेस हाउसको त्यसका इम्प्लिकेसन्सहरूका बारेमा पनि उहाँलाई मलाई बताउनु जरुरी छ भन्ने लाग्यो होला मलाई पनि तत्काल पत्याउनै नसक्ने नचाहिने कुरा गरेँ कहाँ हुनसक्छ यस्तो होइन भनेपछि तुरन्त म रेडी भएँ रेडी भएर म ड्राइभ गर्न थालेँ ड्राइभ गर्दा खालि त्यो
त्यो नवलपरासीको नवलपुर भन्छौँ अहिले त्यसलाई पूर्व नवलपरासी त्यहाँबाट ड्राइभ गर्न थाल्दाखेरि रोड सारा खाली ठाउँ पकेटमा मान्छेहरू बसेका छन् होइन एन्ड भेरी रेज के त्यो मान्छेहरूलाई रिसले कि चाहिँ नि त्यो मोटर त्यहाँबाट हिँडेको देख्दाखेरि पनि त्यो मोटरलाई ढुङ्गा हाल्ला जस्तो किसिमको वातावरण त्यो मान्छेहरूलाई नि हाम्रो त्यहाँ एक दुई ठाउँ मात्रै चाहिँ नि मान्छेहरूले चाहिँ नि त्यहाँनिर हल्लाले चाहिँ नि के हामीले चाहिँ नि हाम्रो राजा मरिसक्यो हाम्रो चाहिँ राज परिवार सारा सखाप भइसक्यो तपाईँ चाहिँ नि मोटर चढेर हिँड्ने भने म त्यही काममा जान लागेको हुँ भनेर मैले त्यसमा भन्नुपर्ने समय त्यही स्थिति आयो अनि त्यसपछि यहाँ आइसकेपछिका घटना त सार्वजनिकै छन् होइन त्यसपछि त एक प्रकारको होल देशै चाहिँ नि एउटा एक वान ह्यान्ड भनौँ न चाहिँ नि विश्वभरिमा चाहिँ नि एउटा अत्यन्तै दुखान्त घटनाको रूपमा चित्रण गरिएको घटनामा अल्झियो भने अर्कोतर्फ विभिन्न किसिमका स्पेकुलेसन्स र विभिन्न किसिमका अरू कुराहरू फेरि यो त हाम्रो अलिकति कसो भने जहाँ पनि षड्यन्त्र देख्ने मानसिकता भएको त्यो पनि भू राजनीति त्यो पनि जियोपोलिटिकल षड्यन्त्र पनि थियो होइन 2001 अगाडि र 2001 पछि होइन आज फर्केर हेर्दाखेरि दिस 25 इयर्स हाम्रोमा बिजनेस गर्ने एउटा थट प्रोसेसमा बिजनेसमा आयो अहिले होइन बिजनेस गर्ने थट प्रोसेस कसरी चेन्ज भयो कि जब त्यो टाइममा वीरेन्द्र राजा हुँदाखेरिको समय र त्यस पश्चातको टाइम होइन त्यो अभिभावकै गुमाएको फिल गरे हो नि त त्यो टाइम होइन बिजनेस गर्नको लागि केही कुरा चेन्ज भयो हेर्नु त्यो बेला पनि एक्सेप्ट ब्यारिङ अ फ्यु पिपल होइन किङ वीरेन्द्र हेभ द हाइएस्ट लेभल अफ रेस्पेक्ट सेम है प्रिन्स धीरेन्द्र नो क्वेसन अबाउट इट होइन बट देयर वर अल्सो प्लेन्टी अफ एन्ड आई वुन्ट लाइक टु टक अबाउट नेम्स देयर वर प्लेन्टी अफ क्यारेक्टर्स हु हेड क्रिएटेड पावर सेन्टर्स एन्ड दे युज टु डु द रेन्ट सिकिङ okay that was a very typical I think that was one of the key reason why monarchy or let's say the panchayat system did not last okay I mean you know again we can talk for hours on this subject how the power centers were built and how it used to function and त्यसपछि गएर चाहिँ नि प्रजातन्त्र आयो भने 46 सालको कुरा गरौँ अनि त्यसपछि चाहिँ नि एउटा देशले एउटा चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो प्रधानमन्त्री पायो you know out of all the politicians that I know I've come to know very closely बुवाको कारणले बुवालाई पनि साह्रै मैले किताबमा पनि एउटा घटना प्रधानमन्त्रीलाई मैले आफूले ड्राइभ गरेर छेउमा बसाएर घर लिएर आएको छु त्यो हदसम्मको उहाँले ट्रस्ट गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो सिम्पल घरको सिम्पल खाना खुवाउनको लागि र जहिले पनि भन्नुहुन्थ्यो यु हेभ टु बी अङ्ग्रेजीबाट बोल्नुहुन्थ्यो यु हेभ टु बी माई इकोनोमिक एडभाइजर भन्नुहुन्थ्यो त्यो समयलाई मञ्चबाट भन्नुभएको छ कतिचोटि मञ्चबाट भन्नुभएको छ है उहाँले आफ्नो हातले चन्द्रशेखरलाई चिठी दिएर त्यो चन्द्रशेखरलाई प्रधानमन्त्री भारतकोलाई मलाई बडा चाहिँ नि त्यो घटना पनि मसँग त्यो चिठी पनि छ उहाँको हाम्रो हिस्ट्री म्युजियममा कुनै दिन सञ्जयजीलाई म देखाउँछु म चाहिँ नि त्यो बेलामा एफएनसिसिआईको भाइस प्रेसिडेन्ट थिएँ हामी एउटा डेलिगेसन लिएर दिल्ली जाने थियौँ अब तत्कालीन एम्बेसडरलाई हामीले खबर पठायौँ हामी आउँदैछौँ हाम्रो डेलिगेसन अब हामी त त्यो मैले त एक किसिमले टेम्परामेन्टली भन्नुहोस् वा अलिकति आफ्नो सोचको हिसाबले म त जापान आई कल इट माई बिजनेस स्कुल किन म नेसनल प्यानासोनिक र चाहिँ नि यो सुजुकी जस्ता कम्पनीहरूसँग काम गर्ने लेभलमा त्यही बेलामा पुगेँ मेरो जिन्दगीको सुरुवातै त्यहीँबाट भयो 24-25 उनीहरूका सिस्टम्सहरू उनीहरूको प्रोसेसहरू उनीहरूले प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण उनीहरूका त्यहाँका चाहिँ नि त्यो जाइबाचुजहरू मिचुबिसीदेखि सबैले चाहिँ नि भनौँ न निसोवाई मिचुबिसीले काम गर्ने तरिका उनीहरूको वर्ल्डमा एक्सपेन्सनको चाहिँ नि स्ट्राटेजी त्यो सबैबाट प्रभावित मान्छे त मेरो मनमा कहिले पनि प्राइभेट सेक्टर चाहिँ नि अलिकति यो डिफेन्सिभ ठाउँमा बस्नुपर्छ हामी बिजनेसम्यान हो हाम्रो ठाउँ भने चाहिँ नि क्लासरुमको लास्ट बेन्च हो हामीलाई चाहिँ नि अरू चाहिँ नि हामीभन्दा अलि ठुला मान्छेहरू हुन् उनीहरूलाई मान दिनुपर्छ तर हामी उनीहरूभन्दा कुनै पनि रूपले हामी इन्फिरियर होइनौँ भन्ने जहिले पनि रह्यो के मेरो मनमा पहिलादेखि नै जबकि मेरै एफएनसिसिआईका मेरा केही पूर्वजहरू एफएनसिसिआईको डाइरेक्टरको लेभलभन्दा माथि उठ्न सकेका थिए गभर्मेन्टको डाइरेक्टरका लेभलभन्दा माथि उनको पहुँच हुने थिएन र मैं त्यही एफएनसिसिआईको प्रेसिडेन्ट हुँदाहुँदै त्यसमा मेरा अरू पनि कोलिग्सहरूको रह्यो त्यसको हाइट कस्तो भयो भन्नु होला भने कि हेड अफ द गभर्मेन्ट्सहरू आउँदाखेरि एफएनसिसिआईमा आएर कल अन गर्न थाले र वी बिकेम अ पर्मानेन्ट पार्ट अफ द डेलिगेसन अफ अल द हेड्स अफ द गभर्मेन्ट आई वेन्ट टु इन्डिया विथ कृष्णप्रसाद भट्टराईजी
I went to Girija Prasad Koirala for the landmark treaty, after impasse. The impasse भइसकेपछि त्यसपछि that Nepal has never seen a treaty that open and that liberal, which transformed partially, that was not the only thing. One of the things, which transformed Nepal's economy. Our exports went up by 100%, our revenue went up by 100%. Series of joint ventures started to take place. Dabur, Liver, यो सब मल्टिनेसनलहरू सबै त्यही बेलामा आएको हो नि नेपालमा. यो चाहिँ 46 सालदेखि 48 साल चाहिँ हाम्रो संविधान लेख्ने काम भयो. अनि त्यो 48 सालदेखि 3 वर्ष चाहिँ नि नेपालका स्वर्णिम वर्षहरू थिए. अलिअलि विश्वव्यापी रूपमा पनि यो स्ट्रक्चरल एडजस्टमेन्ट, IMFको इन्टरभेन्सनले लिबरल इकोनोमी, प्राइभेट सेक्टर लेभल इकोनोमी, डन अवे विथ द लाइसेन्स राज, सबैलाई काम गर्न दिनुपर्छ, मोनोपोलिजको एन्ड. त्यो जस्तो कृष्णप्रसाद भट्टराईको है, सिन्स यु आस्क मी अ क्वेसन, आई थिङ्क particularly the new generation need to know. You need to know. Through you, I think I would like to particularly speak to the new Gen Zs. Okay? It's not that Nepal did not have the right leaders and the right opportunities. That those 3 years, if you try to trace the history, that was the time when airlines, private airlines were all, they started. That was the time when medical colleges started. Private sector. That was the time the hydropower sector was open for the private sector. That was the time the monopoly of casino had ended and all hotels started to have casinos. 5-star hotel, tourism sector took a quantum jump. And that was only a 2 years time frame. 2 to 3 years, that's it. Time frame, है. त भन्दाखेरि त्यसपछि गएर चाहिँ नि अब गिरिजा बाबुलाई चाहिँ नि एकदम अर्को लहर चल्यो. अब त्यो त्यस विषयमा म धेरै जान्न चाहन्न. उहाँले चाहिँ नि बकाइदा कम्फर्टेबल मेजोरिटी भएको पार्लियामेन्टलाई डिजल्भ गरेर चाहिँ नि उहाँ इलेक्सनमा जानुभयो. गणेश मानजी र चाहिँ नि कृष्णप्रसादजी जस्ता दुईटा सन्त पुरुषलाई उहाँले साथमा लिएर हिँडेको भए सायद आज नेपाल अर्कै हुन्थ्यो होला. कहिलेको तस्बिर हो हजुरलाई, डु यु रिमेम्बर? अब हेर्नुहोस् है, यो पिक्चर चाहिँ म गिरिजा प्रसाद कोइरालाजी पूर्व प्रधानमन्त्रीको साथमा म उनको फर्स्ट डेलिगेसनमा, उनको फर्स्ट चाहिँ नि एज अ प्राइम मिनिस्टर फिनल्यान्ड अनि इजिप्ट अनि इजरायल, किन त्यो इजरायलसँगको हाम्रो त्यो बेलाको चाहिँ नि बाइल्याटरल वी वर द फर्स्ट कन्ट्री टु रेकग्नाइज. द्याट्स वाइ नेपाली काङ्ग्रेस ह्याड अ भेरी स्पेसल रिलेसनसिप. So he had made sure that his first formal official visit connects with Israel. So we had gone to Israel, Finland, and Egypt. He's introducing me to the, I think if I'm not wrong, the Finnish Prime Minister. He used to give that kind of it's not about Binod Chaudhary. It's about the mindset. He was part of a total transformative process of the economy from 2048 to 2051. And he knew how exactly to treat the private sector. Quick question, हजुरलाई यही टाइममा हैन, सोशलिजम थट प्रोसेस एक टाइमसम्म थियो भने क्यापिटलिस्टिक माइन्डसेट के हैन, पुँजी चाहिँ हामीले चाहिँ पुँजीलाई चाहिँ फस्टाउन दिनुपर्छ भनेर सोच राख्ने कुन टाइमलाइनतिर चाहिँ हामीले त्यो सोच राख्यौँ र एक्चुअली कुन चाहिँ लिडरले चाहिँ हैन लेट्स मेक स्योर द्याट नेपाल बिकम्स अ क्यापिटलिस्टिक सोसाइटी एज वेल, जहाँ चाहिँ क्यापिटललाई चाहिँ हामी चाहिँ यसलाई पनि पूजा गर्छौँ र यसलाई पनि अगाडि बढ्न दिनुपर्छ भन्दाखेरि आज फर्केर हजुरले सोच्नुभयो भने? अब यसलाई यसरी भनौँ न, मतलब के भने दरबारको एउटा ठुलो तब्काले हैन पञ्चायत कालमा पनि पञ्चायती सिस्टमको अधीनभित्र पनि यो इकोनोमिक डेभलपमेन्टमा बेला बेलामा चाहिँ नि प्रयासहरू नगरेको होइन, तर लार्जर स्केलको ट्रान्सफर्मेटिभ इनिसिएटिभ लिने कुराहरू, त्यो रेन्ट सिकिङ मेन्टालिटी, लाइसेन्स राज, टिप्पणी तन्त्र, यी विभिन्न कुराले गर्न दिएन र फेरि उनीहरूको अथोरिटी इट सेल्फ वाज भेरी भेरी लिमिटेड थियो. जो मान्छे चाहिँ नि खुर्सीमा थियो उसको अथोरिटी थिएन, जसको खुर्सी थियो जसले चाहिँ नि सबै कुरा चलाउँथ्यो उसका एस्पिरेसन्स र उसका प्रायोरिटिजहरू फरक थिए. त्यसपछि गएर चाहिँ नि एउटा फेज भनेको यही नै फेज हो जुन मैले अघि कुरा गरेँ, तर बल्कि उल्टो त्यो बेलामा मैले यो भन्नै पर्छ हैन, अब म एक्टिभ पोलिटिक्समा छु भन्दाखेरि यो कुरा बोलेका कुराहरू मैले रिपिट गर्नै पर्छ. कता कता चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि डेमोक्रेटिक फोर्सेसलाई कन्टेन गर्नको लागि कता कता चाहिँ नि लेफ्टिस्ट फोर्सेसहरूलाई बढाउने काम पनि गर्थ्यो दरबारले.
त्यो बेलामा। यो सबैले जानकारी सब आम मान्छेको जानकारीको विषय हो। त त्यसले के गर्यो भन्नु होला भने मलाई त्यसमा कुनै आपत्ति पनि छैन। म आफै पनि युएमएलको चाहिँ नि म मेम्बरसिप नलिएको भए तापनि त्यसको संविधान सभामा म चाहिँ नि लाई रिप्रेजेन्ट गरेर गएको मान्छे हुँ। त्यसका बारेमा म अङ्ग्रेजी डेट भन्नुपर्दाखेरि 2008 to 2017 2012 माफ पाउँ 2008 to 2012 होइन यो 4 वर्ष त हजुर गएकै हो। हजुरले अब त्यो होइन भन्नै मिलेन। मैले होइन न मात्र त्यति मात्र होइन, मलाई यसै गरिकन त्यो बेलामा हाम्रो इन्द्र लोनीजी बडा चाहिँ यो वाज कन्सिडर्ड टु बी अ भेरी यो लयर लिगल ब्याकग्राउन्ड, अलि होमवर्क पनि गर्ने, अलि बोल्ड आर्टिकुलेटेड। यसै गरिकन मलाई टेलिभिजनमा उनले मलाई इन्टरभ्यू गर्दाखेरि पहिले नै मलाई अट्याक गरेको कि 900 चुहे खाके बिल्ली हजको चली, तपाईँ यो देशको चाहिँ नि वान अफ द टप इन्डस्ट्रियलिस्ट भएर तपाईँ कम्युनिस्ट भनेर मलाई उहाँले प्रश्न गर्नुभयो के। त्यो खोज्नुभयो भने के पाउनु होला। मैले त्यहीँनिर के जवाब दिएँ भने कि विनोद चौधरीलाई कसैले पनि कम्युनिस्ट बनाउन सक्दैन। मलाई यहाँनिर यो पार्टीले ल्याउनुको मतलबै के हो भने यो पार्टी बदलिन चाहन्छ। यो पार्टीले देख्यो कि यो पार्टीको चाहिँ नि सोच्ने तरिका, यो पार्टीले चाहिँ बिजनेसलाई, इन्डस्ट्रीलाई, इकोनोमीलाई हेर्ने मानसिकतामा परिवर्तन आउनु जरुरी छ र त्यसको म सिम्बोलिक चाहिँ नि रूपमा म त्यसको रिप्रेजेन्टेटिभ हुँ। अब त्यो भयो भएन त्यो फेरि अलग कुरा होला। त्यहाँनिर मेरा पछिका दिनहरू कसरी गए त्यसमा साँच्चीकै मैले कुनै भूमिका खेल्न पाइनँ। म त्यो प्रोसेसलाई अगाडि लिएर जान पाएँ कि पाइनँ, त्यो मेरो सोचाइ करेक्ट थियो वा थिएन, त्यो फेरि अर्को डिस्कसनको विषय होला। त मेरो भनाइ मतलब आई हेभ नथिङ रङ। तर उनीहरूले पनि बदलिँदो, आज चाइनाको कुरा गरौँ न होइन, त्यसको ब्याकग्राउन्ड पनि त त्यही हो नि। तर दे नो वाट टु कन्ट्रोल एन्ड वाट टु लिबरलाइज। नेपाली कङ्ग्रेसमा के देख्नुभयो हजुरले? मैले अनेस्टली हजुरलाई सोधेको प्रश्न यो होइन। वाट डिड यु रियली सी इन नेपाली कङ्ग्रेस? तर होइन नेपाली कङ्ग्रेस चाहिँ मेरो घरै हो भन्ने हिसाबले हजुरले आज म भन्दाखेरि त्यही त्यो 48 देखि 51 को ताका म नजिक एकदमै नजिक हुन पुगेँ। म एफएनसीसीआईको प्रेसिडेन्ट थिएँ। बोल्ड अलिकति चाहिँ एग्रेसिभली चाहिँ ट्रान्सफर्मेटिभ कामहरू गर्नुपर्छ भनेर यतातिर अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, उतातिर प्लानिङ कमिसनमा चाहिँ हाम्रो रामशरण महतजी हुनुहुन्थ्यो। उहाँलाई पनि म चाहिँ क्रेडिट मैले दिनैपर्छ। हामीले त्यो बेलामा चाहिँ एउटा इकोनोमीलाई नेक्स्ट फेजमा लिएर जाने मौका पाएकै हो होइन। र त्यो बेलामा चाहिँ एक किसिमको हाम्रो अति नजिकको चाहिँ विश्वासको सम्बन्ध भएकै हो। र त्यो कुरालाई चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि पुस गरेकै हो। उनले त्यसलाई फ्री ह्यान्ड दिएकै हो। त त्यो नदिएको भए पछिका दिनहरूमा के किसिमका विचलनहरू आए त्यो फेरि मन मर्यो कि त्यसपछि फेरि त्यही त्यो अघि मैले सुरुमा कुरा गरेँ नि कि मेरो आफ्नो नियति नै कस्तो किसिमको रहेको छ भने पावरसँग बसेर एउटा ठुलो चाहिँ एउटा सोच र सपना लिएर जाने अनि पावर सँग चाहिँ बसेर त्यो काम गर्ने जब वातावरण आउने बित्तिकै डिफ्रेन्सेस हुने। यो मेरो किताब मेरो लाइफको ट्रेजेक्ट्री अध्ययन गर्नुभयो भने यु विल अलवेज फाइन्ड द्याट आई हेभ नट बिन फ्रेन्ड्स विथ पिपल हु आर इन पावर फर लङ। आइ एम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड द्याट वाइ भनेर कि एउटा प्रश्न चिन्ह। मैले हजुरको किताब त पढेँ, यो मेड इन नेपाल मैले स्किम थ्रु गर्दै थिएँ अघि न होइन। जहिले पनि एउटा राम्रो प्याकेज हुने हजुरको थट प्रोसेस है मैले बुझेँ अनुसार है। आइ एम 38 years old सर। आइ एम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड यु होइन एज माई फादर फिगर होइन। राम्रो एउटा प्लान छ, राम्रो एउटा प्रोजेक्सन छ नेपालको लागि, एउटा राम्रो ब्लु प्रिन्ट जस्तो छ। अनि हजुरले पावरमा गएर चाहिँ भनौँ न एउटा पावर सेन्टरमा चाहिँ दिस इज द प्लान, यो प्लान चाहिँ वर्कआउट गरौँ भनेर लाँदाखेरि चाहिँ हुन्छ साउन्ड्स गुड भन्ने। अनि जब त्यो एक्चुली त्यसलाई एक्सनमा लानु पर्दाखेरि चाहिँ ठ्याक्क त्यतिखेर चाहिँ कतै न कतै फुटेर जाने कि किन त्यो भयो? त्यो क्लियर त्यसको चाहिँ नि जवाब के छ भन्नु होला भने कि सोच्ने तरिका र प्रायोरिटिजको कन्फ्लिक्ट हो कि। अब हाम्रो राजनीति मार्फत मेरो सधैँ नै एउटा के एफएनसीसीआई भन्नुहोस्, सिएनआई भन्नुहोस्, किन मैले सिएनआई बनाएँ भन्दाखेरि एउटा चाहिँ नि पोलिसी इनपुट, पोलिसी ट्रान्सफर्मेसनबाट कन्ट्री ट्रान्सफर्म बनाउनुपर्छ हुनसक्छ भनेर लागेँ। एउटा पोइन्टमा पुगेपछि म के कन्क्लुजनमा पुगेँ भने यो रेकमेन्डेसन्सहरू दिएर चर्को भाषण गरेर इन्टरभ्यू दिएर देश बदलिने रहेछ। यु हेभ टु बी अ प्लेयर भनेर काम त उनीहरूले गर्ने हो। जतिसुकै दिए पनि खुब राम्रो ल्याउनु भयो चौधरीजी, एफएनसीसीआई इज ग्रेट, सिएनआई इज ग्रेट, आई गट। तर उहाँहरूले पल्टाएर पढ्ने पनि सिरियसली कल्चर मैले देखाएको थिइनँ। काम गर्ने त कुरै छोडिदिनुहोस्। त्यो भएको भए त आज यो दिन आउने पनि थिएन होला, यो जेएनजीको यत्रो ठुलो फ्रस्ट्रेसन पनि थियो होला होइन। त हामी धेरै कुराहरू जुन बेलामा गरेका छन् भएको छ कुरा त्यसको क्रेडिट पनि दिनुपर्छ। मैले दिएँ अघि
48 देखि 51। तर त्यसपछि त हाम्रो चाहिँ नि होल चाहिँ नि डेलिभरी प्रोसेस त्यो मिसरुल भएकै हो नि, त्यो त आउट अफ ट्र्याक गएकै हो नि। हाम्रा प्रायोरिटिजहरू चेन्ज, न त 36 वर्षमा 30 वटा गभर्मेन्ट किन हुने? यो लेभलको भ्रष्टाचार कसरी भयो सर? अनेस्टली होइन, आई कम टु बिजनेस एन्ड दिस इज अ क्वेसन द्याट धेरैजनाको मनमा परेको क्वेसन हो कि यो, होइन? एक हातले ताली बज्दैन नि त, ताली बजाउनु त दुईवटा हात चाहिन्छ नि त, होइन? पैसा भएको व्यक्तिले पनि त पैसा दिएपछि त भ्रष्टाचार हुने हो नि, होइन र? हात माग्ने, दिनेको हात माथि हुन्छ, माग्नेको हात तल हुन्छ भन्छ नि, होइन? आज फर्केर हेर्दाखेरि दिने मान्छे पनि त उत्तिकै लायबल छैन र भ्रष्टाचारी होइन र उनीहरू पनि होइन। यसलाई चाहिँ सञ्जयजी तपाईँहरूले चाहिँ कुन रूपमा हेर्नुपर्छ भने, म तपाईँहरू भनेर पर्टिकुलरली किन भन्दैछु भने, म यो प्रोग्रामको माध्यमबाट जसलाई म एड्रेस गरिरहेको छु उनले मेरिट्सको आधारमा यो कुरालाई एनालाइज गर्नुपर्छ। कुनै पनि मान्छेले खुला रूपले काम गर्न पाउने वातावरण भयो भने, गर्नु नै पर्ने र हुनै पर्ने काम गर्न पायो भने उसलाई कसैलाई गएर पैसा खुवाउन जाउँ भन्ने कुराको कुनै पनि उत्सुकता चाहना हुँदैन। हुनै पर्ने काम पनि यदि गर्दैन कसैले र उसको काम बिग्रिन्छ, उसको चाहिँ मिटर चलिरहेको हुन्छ, उसको खर्चको मिटर चलिरहेको हुन्छ, कम्पिटिसनको मिटर चलिरहेको हुन्छ भने त्यो बेलामा चाहिँ उसले सर्टकट खोज्छ। एउटा कुरा त्यो भन्छ नि, त्यो हलो अड्काएर चाहिँ नि गोरु छुट्ने काम भने जस्तो है। एउटा कुरा हाम्रो अघि फेरि म पहिलेको कुरामा पनि म जोड्छु, मेरो डिफ्रेन्सेसहरू पनि हुने त्यहीँनिर हो गएर जहिले पनि। हामी एउटा चाहिँ अनकन्डिसनली यस्तो स्थिति हेर्न चाहन्छौँ जहिले पनि कि त्यो गभर्मेन्टमा बस्ने मान्छेले सब अरूलाई सजिलो, बिजनेस गर्न सजिलो हुने, कन्ट्रीको इकोनोमीको ठुलो हुने वातावरण बनाउने काममा अनकन्डिसनली लाग्नुपर्छ। त्यो भएपछि स्वतः सरकारको ढुकुटी त्यो काम गर्ने मान्छेहरू पनि अटोमेटिकली रिवार्डेड हुन्छन्। त्यसलाई छेकेर रोकेर पावर सेन्टर्सहरू क्रिएट गरेर, दलाल ब्रोकर्सहरू क्रिएट गरेर, आज म तपाईँलाई बताउँछु है, किनकि यो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट, होइन? आज नेपालको एजुकेसन सिस्टमलाई मात्रै हेर्ने हो भने एजुकेसन मिनिस्ट्रीले कुनै पनि इन्टरनेसनल्ली रिप्युटेड इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर कोलाबोरेट गर्न दिँदैन। नेपालको एजुकेसन सिस्टम प्राइभेट सेक्टर लेड कति हुनुपर्छ, पब्लिक लेड कति हुनुपर्छ, सरकारी लेड कति हुनुपर्छ, त्यो एउटा डिस्कसनको विषय हुनुपर्छ। इन्डियामा पनि कुरा गर्ने हो भने वा विश्वमा पनि गर्ने हो भने द मोस्ट रेप्युटेड इन्स्टिट्युसन्स आर रन बाई ट्रस्ट एन्ड फाउन्डेसन, ओके? बट देन दे आर रन एज कम्पनीज, दे आर रन एज enterprises, and they don't compromise on qualities. Nepal cannot. Why Nepal can't do that? As 150 billion rupees officially Nepal is spending every year to fund Nepalese students to study in Australia or Canada or US or India. Why can't we make it a condition that they have to come and open these institutions in Nepal? We will give you land, we will give you power, we will give you everything. Okay, we will support you, we'll even give you concession for taxations until such time you recover the investments. But make the education, if not 1/10, but at least 25% of what the people are paying. Okay, why can't we do that? I'll give you another example. Take the case of Burra Nilkantha School. How old is Burra Nilkantha School? Must be 50 years. Slightly, I'm sure more than that. I'm sure more than 50 years, and it has produced some of the finest students. It has. It's run by government. Okay. Why in 50 years' time, one Burra Nilkantha School cannot be multiplied into a second one, leave alone not having in every district of the country? 7वटै प्रदेश 77वटै किन हुन सकेन? 50 वर्षमा पनि किन हुन सकेन? त्यो त सरकारी थियो नि त। कसले रोकेको थियो सरकारलाई त्यो बढाउनको लागि? र त्यसपछि पनि बुढा नीलकण्ठको स्ट्रक्चर हेर्नुहुन्छ भने त्यसले बडा राम्रो स्कलरसिपको सिस्टम छ। 77 जिल्लाका चाहिँ विपन्नहरूलाई चाहिँ ठाउँ दिन्छ त्यसले। कति मान्छेहरू जन्मा। तर मेरो ठाडो प्रश्न चाहिँ के भने किन चाहिँ 50 वटा बुढा नीलकण्ठ स्कुल खुलेन यो ठाउँमा? किन 10 वटा आईआईटी जस्ता चाहिँ इन्डियाको आईआईटी जस्ता चाहिँ चाइनिज पनि होलान्, अरू पनि होलान्, अमेरिकन होला, जर्मन होला, त्यस्ता इन्स्टिट्युसन्सहरूलाई कोलाबोरेट गरेर नेपालमा ल्याउन सकेनौँ हामीले? किन हामीले अल इन्डिया मेडिकल इन्स्टिट्युट जस्ता चाहिँ हाइली रेप्युटेड एउटा धरानमा छ, त्यो पनि स्टेट सेक्टरमा छ? वाइ वी हैव नट अलाउड द्याट टु ह्यापन? वाइ नेपाल क्यानट बिकम अ हब फर फरेन स्टुडेन्ट्स हु वान्ट टु बी डक्टर्स?
आज नेपाल सेन्ट्रल एसियामा तपाईँ जानुहोस्, एउटा कलेजमा 5000 स्टुडेन्ट्सहरू इन्डियाबाट प्लेन लोड कजाकिस्तानमा, मङ्गोलियामा, किर्गिस्तानमा जान्छन् पढ्नु, डाक्टर बन्नको लागि। नेपालमा चाहिँ नि के डाक्टर यतिवटा कलेजमा योभन्दा बढ्ता हुन त अब हाम्रा केही साथीहरूले हामीले खोला छौँ तर हामीलाई दिएनन् त्यो होइन। त्यसैले अब त्यसमा चाहिँ के भने यसको विरोधमा उत्रिने साथीहरू का आफ्नै लेजिटिमेट पर्सन पनि के अरे कन्सर्नहरू पनि होलान्। रेगुलेटर ठिक भएन, रेगुलेटर करप्ट हो, ती कलेज खुलेका मेडिकल कलेजेसहरूले चाहिँ नि सर्टकट खोले, त त्यसको लागि त गेट द बेस्ट ब्रेन्स टु रेगुलेट, इन्सिस्ट अन टप मोस्ट हाई क्वालिटी फ्याकल्टी टु बी ब्रट इन। If you are not able to regulate, you cannot just run away from that sector or deprive the country from that sector and have 150 crore of Nepalese rupee be spent outside, and most of these students do not wish to come back. This is a question that's been triggering in my mind. होइन, म यो जोडिहाल्न चाहन्छु र सबैलाई पनि बुझाउँछु है। हाम्रो भर्टिकल्स मैले थोरै जोड्दा मात्र फुड एन्ड बेभरेज, banking, hospitality, energy and infrastructure, telco, education and healthcare, real estate, fintech remittance, many others. Yeah. Sir, did you ever imagine, हजुरले कहिले कल्पना गर्नुभएको थियो, हजुर जब पहिलोचोटि जापान जानुभएको थियो नि होइन, त्यो नेसनल प्यानासोनिक र सुजुकीको हामीले कुरा गऱ्यौँ नि होइन, कि आजको दिनमा in 2026 you will be leading, you'll be the chair of all these companies. Did you ever imagine नेपालमा जन्मेको, नेपालमा हुर्केको एउटा केटोले यति धेरै व्यापारहरू चाहिँ सञ्चालन गर्छ र संसारमै भनौँ न, I don't know what your worth is today. I'm sure I have to look it up every single day, sir. I'm sure it's more than between 2 to 3 billion. Let me put it on that. हजुरले कहिले कल्पना गर्नुभएको थियो कि यो नेपाल र नेपालमा जन्मेको एउटा मान्छेले गर्न सक्छ भनेर ब्याक इन द डे? होइन, एम्बिसन थियो, गर्नुपर्छ भन्ने सङ्कल्प पनि थियो, तर चाहिँ हाम्रा यहाँको चाहिँ जुन काम गर्न दिने हाम्रो यहाँको इनेबलिङ इन्भाइरोन्मेन्ट हेर्दाखेरि त्यो काम चाहिँ अत्यन्तै कठिन छ भन्ने कुरा चाहिँ पनि थाहा थियो। र त्यही कुराको कारण मैले सेयर गर्नुपर्छ नेक्स्ट जेनेरेसन्सहरूसँग। यो केटोलाई होइन, आई डोन्ट नो हाउ ओल्ड यु वर सर एट दिस टाइम होइन? आई थिंक मस्ट हैव बीन, दिस इज द टाइम व्हेन आई वाज पार्ट अफ कप अफ फ्लो। देयर यू गो होइन। सो दिस इज 1973 होइन? दिस इज इन दार्जिलिङ। आई एम वॉकिङ द रैम्प अफ द लोरेटो कलेज। ओके, सो डिड यु एभर इमेजिन यतिखेर कि सम डे आई विल बी द रिचेस्ट पर्सन अफ नेपाल? Well, certainly, ambition was first of all, I think that it's all relative के richness भने पनि के हो होइन, र त्यसलाई क्वान्टिफाई गर्ने पनि डेफिनेटली मैले पहिले पनि भनेको छु कि आज एउटा नेपालीले विश्वमा चाहिँ नेपालको झन्डा फहराउँछ, उद्योग व्यापारको क्षेत्रमा नेपालको ब्रान्ड लिएर जान्छ विश्वभरि। आज नेपालीलाई चाहिँ नि यो देखाउन सक्छ कि तिमीले, हामीले जति कम्प्लेन गरे पनि, म पनि कम्प्लेन गरिरहेको छु नेपालको पोलिटिक्सलाई, नेपालको गभर्नेन्सलाई, त्यसको बावजुद पनि काम चाहिँ गर्ने तरिकाहरू खोज्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुराको एउटा इक्जाम्पल त हो नि। त्यो इक्जाम्पल आज यो अर्को विषय हो कि तपाईँले अघि 2 बिलियनको कुरा गर्नुभयो, यो लिस्ट देखाउनु भयो, यो लिस्ट योभन्दा 10 फोल्ड ठुलो हुन्थ्यो कि 2 बिलियनको सट्टा 20 बिलियनको यो कम्पनी हुन्थ्यो कि यदि काम गर्ने वातावरण सरल र सजिलो बनाइदिएको भए। त्यही कथाहरूको रियल अनेस्ट एउटा चाहिँ नि स्टोरी टेलिङ भन्नुहोस्, कन्फेसन भन्नुहोस्, इज मेड इन नेपाल एन्ड माई प्रिभियस बुक। एउटा कार्यक्रम थियो सर होइन, एउटा कार्यक्रम थियो, सिएनआईको कार्यक्रम थियो, त्यो कार्यक्रम मैले सञ्चालन गरिरहेको थिएँ। आई वाज द होस्ट अफ द इभेन्ट। यु वर अभियसली द आई बिलिभ द एमेरिटस अफ सिएनआई होइन, हजुर आउनुभयो। I invited you on stage. I'll never forget this. I've shared this story many times on my show होइन। हजुर आउनुभयो, you came डायसमा, you gave your speech। हजुरले एकजना व्यक्तिको भिडियो देखाउनु भयो कि त्यसपछि हजुरले ज्याक माको भिडियो देखाउनु भयो कि होइन। म जहिले पनि यो टेबलमा बसेर कोही यङ व्यक्ति आउँदाखेरि म जहिले पनि हजुरको भिडियो देखाउँछु कि यु आर माई आइडल के। Thank you. You're being very kind. Jack Ma is not my idol. Don't take me wrong. No. Nothing against Jack Ma or Elon Musk or Jeff Bezos. I don't know them personally. I know you personally नि त हजुर होइन। त्यसैले म हरेक व्यक्तिलाई हजुरको इक्जाम्पल दिन्छु नि त होइन।
हजुरले त्यो एउटा यङ व्यक्ति त्यही अघि नै हामीले के अरे 1973 को विनोद चौधरीको तस्बिर देखायौँ नि. Imagine a 20-year-old who wants to create wealth. What advice do you have for that person as a 2026 मा? हेर्नु जो एउटा कुरा त म कन्फिडेन्सका साथ के भन्न सक्छु भने हामीले जुन बेलामा जुन कठिन जर्नी पार गर्दै यो ठाउँमा पुग्यौँ त्यसको तुलनामा आजको काम गर्ने वातावरण त 10 टाइम्स बेटर छ. त्यो सबभन्दा पहिला त त्यो नेपालमा के गर्न सकिँदैन, गर्नु हुँदैन, गर्नै दिँदैन भन्ने मानसिकताबाट हामीले आफूलाई मुक्त गर्नु पर्यो. एउटा कुरा हो, अप्ठ्याराहरू छन्, तुरन्त धेरै छन्. ओके, त्यसैका लागि हामी फाइट गरिरहेका छौँ. त्यो आफ्नो ठाउँमा छ. आज के आरबी इज दि इनेबलिङ इन्भाइरोमेन्ट इज टु डु बिजनेस of Nepal at a similar level as some of the most prosperous countries of the 90s and 2000s or 2010s? The answer is no. There are many East European countries which have come up, some of the Asian tigers which have come up, Vietnam, Cambodia, we can to go on talking about it. No. Are we even now, during the last 15 years, the transformation that has taken place in India and many states of India where people used to be scared to even enter. Even Indians used to be scared to enter. I'm talking about Northeast and Assam. I know. Assam, okay? Look what is happening there. Look how the Indian industry landscape had changed. India has become the world's largest exporter of iPhone. Whereas Indians used to come to shop in Nepalese borders. A simple दुई ब्यान्डको रेडियो किन्नलाई, एउटा साडी किन्नलाई इन्डियनहरू आउँथे, जिन्स प्यान्ट किन्नलाई, इम्पोर्टेड गाडी चढ्नलाई, राम्रो होटलमा बस्नलाई नेपाल आउँथे. त्यो किसिमको चाहिँ नि ट्रान्सफर्मेसन त हाम्रो आँखा अगाडि देखिरहेछौँ नि त हामी. त्यो के नेपालमा अहिले त्यो गर्न सक्ने वातावरण बनिरहेछ? डेफिनेटली नट. ओके, हामीले खोजेको पनि त्यही हो, हाम्रो यो सङ्घर्ष पनि त्यही हो. मलाई धेरैले सोध्छन् कि तपाईँ किन राजनीतिमा आउनु पर्यो होइन? विभिन्न किसिमका मान्छेहरू का विभिन्न किसिमका आफ्ना मानसिकता हुन्. म जहिले पनि त्यही भन्छु, मलाई राजनीतिमा आउनुपर्ने कुनै बाध्यता छैन. मलाई नाम पनि चाहिएको छैन, धाम पनि चाहिएको छैन होइन. तर मलाई चाहिएको छ के भने म एउटा नेपाली, नेपालको कुनै पनि एन्टरप्रेन्योर, एउटा नयाँ जेनेरेसनको नेपाली, मेरो छोरा, मेरो नाति र मेरा देशभरिका त्यो मेरो चाहिँ लार्जर फ्यामिलीको मान्छेले टाउको उठाएर विश्वमा चाहिँ यो भन्न सकोस् कि we are no less than anybody else. God has given us immense opportunities. We are the ones who have stopped it. What is happening now in power sector over the last 5-7 years, 8-10 years, 50 years we blocked it. There was a lobby. There is a lobby. Whenever anything about the power sector in terms of a bigger development used to start to take place, they would come in, they will jump in, they will make it so controversial. Who these lobbies were driven by, what was their motivation, only they know. I believe the same situation still prevails in the education field. I believe the same kind of a situation still prevails in medical field, in many other areas. I even feel like saying sometimes that the international migrant worker job market has become so big. 20 billion people, 20 billion earning नेपालमा जुन आइरहेछ, 10 million, 1 crore नेपाली त्यहाँ जाने स्थिति बनिरहेछ. यहाँ यो this business has become a very big business which doesn't want job to be created here. I mean, there may be, I don't want to generalize it. Okay, so I think the fundamental issue is that we need the leadership with the willpower and with the vision. If you really want, आजको दिनमा होइन सर, जो मान्छेले भन्छ नि होइन विनोद चौधरी किन पोलिटिक्समा आएको भनेर होइन, आजको दिनमा हजुरलाई रिटायरमेन्ट गर्न के कुराले रोकिरहेछ? यदि हजुर साँच्चीकै चाहनुहुन्छ भने होइन संसारको जुनै ठाउँमा हजुरले रिटायर गरेर आनन्दले बस्न सक्नुहुन्छ नि होइन. मैले गर्नु पनि त्यही हो. किन भन्नु होला भने 50 वर्ष दुःख गरेँ. Some of the worldको best known resorts belong to us. Part of my family live in Delhi, Dubai, and anywhere in the world. I'm always laid red carpet. मैले त्यो साँच्चीकै कहिलेकाहीँ I ask this question to myself. My wife also asked this question to me.
के वाइ अब त्यत्रो नाता नातिनी भइसक्यो गर्ने कुरा बेलामा गऱ्यौँ सबै कुरा गऱ्यौँ मैले भने होइन एउटा काम अधुरो छ अझै पनि त्यो नभएको भए म नेपालमा अहिले मेरो आफ्नो होम र नेपाललाई नै हाम्रो यो ग्रुपको हेडक्वार्टर र ओन्ली ग्लोबल मल्टिनेसनल कमिङ आउट अफ नेपाल भन्ने र नेपालको झन्डा फैराएर गर्ने थिइनँ होला थाहा छ मलाई कति गाह्रो छ त्यो काम त्यो पनि थाहा छ कि यो काम गरेर यो कामको लागि हामीले जुन रूपमा पुर्याउन खोज्यौँ यसमा खालि मेरो मात्रै होइन है बाइ द वे I mean, I think it's a family. We have 20,000 people who have dedicated their life. My 3 sons, all of them have practically taken over everything. My job is that just that of a mentor, setting the direction, setting tough goals. You're just the godfather now. होइन त्यसैले त्यो मान्छेहरूलाई चाहिँ त्यो चित्त नबुझेर तिनीहरूले चाहिने नचाहिने अडङ्गा लगाएर त्यो पेसलाई डिस्टर्ब गर्न सकिन्छ कि कन्ट्रोभर्सियल बनाइदिन सकिन्छ कि यसको यो दौड र चाहिँ उडानलाई रोकिदिन सकिन्छ कि भन्ने मान्छेको कमी छैन तर हाम्रो आफ्नो दृढ आफ्नो सङ्कल्प त्योभन्दा बलियो छ भन्ठान्छु म धीरुभाइ अम्बानीको एउटा चलचित्र बनाएको थियो गुरु भन्ने चलचित्र आई डोन्ट नो हजुरले हेर्नुभयो कि भएन होइन I saw that. त्यो चलचित्रको अन्तिममा एउटा एक थोक भन्छन् कि गुरुभाइले होइन त्यो अमिताभ बच्चनको छोरा अभिषेक बच्चनले खेलाएछन् होइन मसँग सबै थोक लिएर जाऊ होइन सबै थोक लिएर जाऊ मसँग एक थोक मात्र तिमीले लान सक्दैनौ त्यो हो मेरो हिम्मत भनेर भन्छन् कि उनले होइन त्यो लाइन मसँग एकदम बसेको छ कि होइन यो उमेरमा पनि हजुरबाको उमेरमा पनि यो अलमोस्ट 70 years old छ त्यो एक थोक जुन थोक अपुरो छ नि होइन त्यो थोक के हो लाइक वाट इज द्याट थिङ द्याट यु आर फाइटिङ फर आज पनि मेरो त एकदम ठिक भन्नुहोस् सञ्जयजी कि मेरो अहिले जीवनमा मैले अहिलेसम्म आँटेको कुराहरू भगवान्ले पुऱ्याएको छ कि सबै जस्ता कुराहरू पुऱ्याएको छ अहिले पनि यदि मेरो कुनै अधुरो सपना छ भने यो देशमा यो देशको नेपाली आफूलाई इच्छाले नै जान चाह्यो भने अर्को कुरा हो बाध्यतावश जागिरी खोजेर बाहिर जानु नपरोस् यहाँको एउटा नयाँ यङ जेनेरेसनको मान्छेले नयाँ इनोभेटिभ काम गर्नको लागि ठाउँमा मन्त्रालय चारेर हिँड्नु नपरोस् आज चाहिँ नि क्रिएटिभ काम गर्ने हो भने पनि यो ठाउँ नेपालको चाहिँ नि विश्वको यो क्षेत्रकै सबभन्दा क्रिएटिभ ठाउँ बनोस् जुन चाहिँ कुराको फिल्डमा कुरा गरौँ न हामी आज पावर सेक्टरको कुरा यो सब टुरिज्म मलाई मान्छेले सोध्छन् के गर्छ ल नेपाल त अहिले नेपालको चाहिँ नि यदि जियो पोलिटिकल इन्भाइरोन्मेन्टलाई हेर्ने हो भने र यसलाई प्रपरली म्यानेज गर्ने हो भने मैले जियो पोलिटिकल पनि भनेको छु है नेपाल क्यान अट्र्याक्ट 5 million टुरिस्ट भन्ने गरेको छु कि मैले विच इज नथिङ चाइना र इन्डियाबाट मात्रै 2 hours to 3 hours को कनेक्टिभिटीलाई मात्रै पनि हामीले एभिएसन 3टा इन्टरनेसनल एयरपोर्ट त भइसक्यो नि तर 2टा चलाउन सकिरहेको छैन त्यसलाई चलाउनु भनेको नेपालको सबभन्दा ठुलो प्रायोरिटी हुनुपर्ने हो त्यसलाई चलाउनको लागि इन्डियाको चाहिँ नि त्यो जुन एभिएसन सिस्टमसँग कसरी जोड्ने चाइनाको एभिएसन सिस्टमसँग त्यसलाई कसरी जोड्ने र बिजनेस वेमा अब त्यहाँ त हेर्नुहोस् त्यहाँ त ट्र्याक 2 ट्र्याक 3 सबै कुरो चाहिन्छ यो पनि इट्स रनिङ अ स्टेट इज 10 times मोर कम्प्लिकेटेड देन रनिङ अ बिजनेस हाउस बट इफ वी क्यान डु इट वाट इज बिजनेस हाउस रनिङ बिजनेस हाउस अ सक्सेसफुल बिजनेस हाउस has to work with the government in power as well as those forces who are pulling the government also back. They are also trying to pull the company also back. And that is a part of life. So we have no choice but to manage it. To manage गर्ने हो भने this country को यो job को employment को issue नै settle हुन्छ 50 लाख can you imagine? निर्वाण दाइले मलाई एक थोक भन्नुभएको थियो casually when we were eating lunch one day होइन this is last day he doesn't remember this I'm sure होइन He casually said that, Sanjay, the best ROI, return of investment, is in Nepal. You've done business all around the world. Best return of investment kata cha, sir? Well, I mean, I think there are very good examples in this country where probably the returns are phenomenal. Returns have been phenomenal. But there are also very sadly many examples and the sectors which in my opinion should have done much better. त्यसलाई generalize गर्ने म चाहिँ generalize गर्दिनँ. Sure. There are very good examples. Sure. होइन आज नेपालमा चाहिँ नेपालको ब्याङ्किङ सेक्टर कुनै बेलामा हुन त अब स्क्विज हुँदै गइसक्यो होइन
नेपालको टेलिकम सेक्टर, अब त्यो टेलिकम सेक्टरको डिस्टोर्सनहरू चाहिँ नि कहिले पनि बाहिर गएन, कन्ट्रोभर्सीबाट कहिले पनि मुक्त भएन। बट अदरवाइज चाहिँ नि त्यो पनि एउटा सेक्टर्स होइन। नेपालको एफएमसिजी नै भन्नुहोस् न, नेपालको एफएमसिजी आज I don't want to take names of companies. There are companies who are doing phenomenally well. Okay, there are some companies who doing business better than their principals, their parent company in terms of. So भन्दाखेरि नेपालमा त्यो नभए होइन, तर नेपालले त्यो किसिमका चाहिँ सक्सेस स्टोरिजहरूलाई बार बार रिप्लिकेट गर्ने वातावरण बनाउन सकिरहेको छ कि छैन कि त्यसलाई सिद्ध्याउनमा लागिरहेछ। इस्यु एउटा इम्पोर्टेन्ट त्यो हो। त्यसलाई मल्टिप्लाई गर्नको लागि जुन किसिमको मानसिकता चाहिन्छ, यो सेक्टर त राम्रो चम्क्यो है, अब यो सेक्टरलाई कसरी हामीले सपोर्ट गर्ने, कसरी यसलाई झन् फले, यो सेक्टर अब फल्यो, यहाँ त राम्रो राम्रो चाहिने 2-4 एक्जाम्पल्सहरू जन्मे, अब यसलाई कसरी स्क्विज गर्ने, कसरी यसलाई चाहिँ नि त्यहाँ यसै कन्फ्लिक्ट भनेको त्यहाँनिर छ। त्यही कन्फ्लिक्टै कुरा गर्नुपर्दाखेरि 10 रोपनी जग्गाको कुरा गरौँ, त्यसपछि बाँसबारी केसको कुरा गरौँ होइन। फर्स्ट अफ अल होइन, बाँसबारी केसमा हजुर र हजुरको परिवारलाई आजको दिनमा हेर्नु पर्दाखेरि यो केस 100% सल्भ भयो, एभ्रिथिङ सल्भ भन्दाखेरि अब त्यो जुन किसिमले त्यो केसलाई सल्भ गर्यो, त्यो जहिले पनि मलाई लाग्छ कि यो एउटा नेपालकै इतिहासमा पोलिटिकल्ली मोटिभेटेड इन्ट्रेस्ट र टार्गेट गरेर राजतन्त्रको बेलामा 2045 सालमा त्यो पनि बाँसबारी जस्तो ठाउँमा, जुन बाँसबारी भने त्यो बेलामा कस्तो थियो भने 1 रोपनी जग्गाको 5-7 हजार रुपियाँ पनि पर्ने थिएन होला। त्यस्तो ठाउँमा चाहिँ नि खोलेको एउटा जोइन्ट भेन्चर कारखाना, त्यो पनि बाँसबारी छाला जुत्तासँग, किनकि छाला जुत्ताको देशभरिमा चाहिँ नि जुत्ता बेच्ने सञ्जाल थियो र त्यो स्पोर्ट्स सू चाहिँ उसले बनाउने थियो। त्यो स्पोर्ट्स सू बनाउनका लागि उनीहरूसँग चाहिँ नि जोइन्ट भेन्चर गर्नु एउटा नेचुरल एउटा बिजनेस प्रपोजिसन थियो। अथवा त जग्गा त जहाँ पनि किन्न सक्थ्यौ नि त। आज पनि अरू पनि देशभरि हाम्रा चाहिँ नि 7वटा प्रदेशमा चाहिँ नि त्यता इन्डस्ट्रियल, नेपालको ओन्ली इन्डस्ट्रियल पार्कै छ आफ्नो। त भन्दाखेरि त्यो त भने कस्तो भन्नु होला भने कि कुनै पनि आधार नभएको, कुनै पनि बेस नभएको केसमा गन पोइन्टमा त्यो केसकोसँग जोडिएका कुराहरूलाई त्यसलाई चाहिँ इस्यु बनाएर त्यो ल्यान्ड फिर्ता लिने काम सरकारले गर्यो। अनफर्चुनेटली दाजुभाइहरूको हाम्रो भागभण्डाको कन्टेस्टमा भाइको नाममा अरुणको परेको, त त्यो एउटा चाहिँ त्यो जस्तो चाहिँ नि अनरिजनेबल र चाहिँ एउटा इन्जस्टिसको त्यससँग जोडिएका धेरै मान्छेहरूलाई तपाईँले बोलाएर कुरा गर्दा पनि हुन्छ है। 1 वर्ष अगाडिको कुरा सिजी मोटर्सको ट्याक्स इभेसनको कुरामा, ट्याक्स इस्युको कुरामा कुन चाहिँ सिजी मोटर्सको जुन माइक्रोबसको कस्टम ड्युटीको कुरा पनि थियो, ट्याक्सको इस्यु पनि थियो नि होइन। यो फर्केर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यति साह्रो याद भएन, तर म एउटा कुरा तपाईँलाई याद दिलाउँ कि एउटा कुरामा हामी गर्व गर्ने गर्छौँ कि एभ्री इयर वी voluntarily publish data on the total tax we pay. I don't know whether you see that. I've seen it. Okay, we pay about 2.5% of the total taxes collected by the country. 2.5%. You can Google, you can go to ChatGPT. No company in the world, including Reliance and Tata's or Gates Foundations or Microsoft, would pay 2.5% of the country's total revenue. त त्यो स्केलको रेभिन्यू तिर्ने, वर्ल्डमा टाउको उठाएर हिँड्ने, नेपालको ब्रान्डलाई विश्वभरि फैलाउने सपना बोक्ने कम्पनीले सानातिना फुचे खेल खेल्दैन र त्यसलाई त्यो किसिमको चाहिँ नि गर्ने, त्यस्ता किसिमका चाहिँ नि कुराहरूलाई उछाल्ने पनि एक किसिमको चाहिँ यो विकृत मानसिकताको उपज बाहेक के पनि होइन। मैले त्यही भने नि कि यो एन्टाई बिजनेस मेन्टालिटी, एन्टाई वेल्थ क्रिएसनको मेन्टालिटीको ट्रेनिङ, स्कुलिङ जो केही सुरुदेखि परम्परागत ढङ्गबाट चाहिँ नि तलसम्म चाहिँ जुन पुऱ्यायौँ हामीले, र इभन इन द मिडियाले पनि खोजिकन खालि चाहिँ नि कम्पनीजहरूले गर्ने काम यत्रो कठिन परिस्थितिमा कामै गर्न नसकेर मान्छेहरू कति फ्रस्ट्रेटेड भएर नेपालबाट गइरहेछन्, त्यसको लेखाजोखा मभन्दा बढ्ता तपाईँले जान्नुभयो होला। यो अहिले नयाँ जेनेरेसनहरू नेपाललाई माया गर्छन्, फर्केर आउँछन्, 1 वर्ष 2 वर्ष बस्छन्। मेरा पनि कयौँ साथीभाइको परिवारमा 2 वर्षपछि यहाँ त टिक्न नसकिने भयो, हामी त फर्केर जाँगा भन्छन्। त त्यस्तो वातावरणमा पनि काम गर्ने गिने चुनेका मान्छेहरू छन्
त्यो एन्टरप्रेन्योरियल स्पिरिटलाई मर्न नदिउँ भन्ने मानसिकताबाट अहिले पनि त त्यस्तो किसिमको मेरो भनेको के भने कि अस्तिको जुन यो परिवर्तन भयो नि यत्रो ठुलो चाहिँ नि भनौँ न विश्वमै र मैले आई हेभ सेड दिस रिसेन्टली अल्सो है ड्युरिङ दि स्पेसल कन्भेन्सन अफ द नेपाली कङ्ग्रेस कि यो भनेको यसलाई हामीले सही स्पिरिटमा बुझ्नुपर्छ यो जेएनजीको मुभमेन्ट भनेको एउटा यो पवित्र यही 35-36 वर्षको मिसरुल डेलिभरीको फेलियर त्यसको म पनि पार्ट हुँ है बाई द वे आई हेभ बिन इन द पार्लियामेन्ट 3 times. You are the part of it. Yes. You have to be. Yeah, I have to own my part of the share. The part of, on today's date, your company is a big part of our GDP. Let's not forget that. So त्यो किसिमको 36 वर्षको त्यो भित्रको चाहिँ नि एउटा एक प्रकारको चाहिँ भनौँ न एउटा फ्रस्ट्रेसनको जुन अहिले 10 मिलियन 1 करोड मान्छे बाहिर बसिरहेका छन् नेपाललाई हेरिरहेका छन् नेपालमा केही गरौँ भनेर भावना छ गर्ने वातावरण छैन ती सबैको चिच्याट अघि नै मैले भने त्यो फ्यामिलीहरूमा आएको चाहिँ नि त्यो एक प्रकारको चाहिँ नि एउटा इमोसनल ब्रेकडाउन इमोसनल चाहिँ नि सेटब्याक यी सबैको त्यो चाहिँ रिजल्ट थियो नि त त्यो आज विश्वभरि चाहिँ कुनै पनि ठाउँमा जेएनजीको मुभमेन्ट भयो भने नेपालको झन्डा देखिन्छ त्यहाँ त्यो अरू विभिन्न मुलुकमा चाहिँ नि त्यो कुराले पछ्यायो कि मिसरुललाई करप्सनलाई र चाहिँ नि यो चाहिँ नि सर्ट डेलिभरीलाई चाहिँ नि चाह्यो भने मान्छेले आँट्यो भने हटाउन सक्दो रहेछ 48 घन्टामा भन्ने कुरा त इस्टाब्लिस गर्यो नि त्यो बेलामा अस्ति हजुरले भनेको कुरामा साथसाथै है मैले सञ्जय एउटा कुरा अर्को पनि थप्नै पर्छ जे जति कुराहरू भयो त्यो बेलामा त्यो ठिक भयो भनेर चाहिँ म भन्न गइरहेको छैन त्यसमा यस्ता पनि धेरै एलिमेन्ट्सहरू पसे जुन एलिमेन्टले बडा मुस्किलले बनाएको चाहिँ नि नेसनल इन्फ्रास्ट्रक्चर संविधानका चाहिँ नि इन्टिग्रल पार्ट अफ द इन्स्टिट्युसन फ्रम पार्लियामेन्ट टु सुप्रिम कोर्ट टु everything you can talk about, the secretariat to prime minister and president's residences. I have no quarrel about what you do to individuals who you believe have abused the system, but don't destroy, don't damage. There were elements, there were parties, there were elements, there were parties, there were people who entered, that such miscreants entered the scene and they created that. So I think we have to forget about that. Our resolve has to be stronger than ever before. We have to realize, we have to introspect, we have to do an honest introspection why we've not been able to come even a bit closer to the aspirations of the youth and how you are going to address it. Probably that's what is the biggest challenge that the country's politics is facing today. हजुरले भनेको कुरा थोरै जोडेँ है त मैले अस्ति हजुरले महाधिवेशन भनेको कुरामा होइन हजुरले लेखेर पनि आउनु भएको रहेछ होइन योग्यता अनुसार राजनीति गर्न पाइयोस् यो आन्दोलन केवल भ्रष्टाचार उद्योग र व्यवसाय क्षेत्रमा देखिएको विसङ्गति विरुद्ध मात्र सीमित थिएन यो राष्ट्र पुनर्निर्माणको एउटा गहिरो पुकार थियो भनेर हजुरले भन्नुभयो जुन हजुरले क्ल्यारिफाई गरिसक्नु भएको छ होइन मलाई सबसे चित्त बुझेको कुरामध्ये एउटा कुरा भन्न चाहन्छु म 50% भन्दा बढी नयाँ अनुहारहरूलाई अगाडि बढाउन चाहन्छ नेपाली काङ्ग्रेसले भनेर भन्नुभएको छ यो हजुरको आइडिया कि अब आउने नयाँ नेतृत्वमा जुन बन्दैछ नेतृत्व ओभरअल नेतृत्वको अहिलेको नयाँ नेतृत्व वर्तमान पार्टीका सभापति गगन कुमार थापा र उपसभापति विश्व प्रकाश शर्माजी जसले कि यो होल आन्दोलनलाई नेतृत्व दिनुभयो हामीहरू सबै जोडियौँ होइन यो त्यो जोडिनुको पछाडि पनि एउटा यो अन्तर्मनको आवाजले हामीलाई जोड्यो यो आग्रह र पूर्वाग्रह भन्दा पनि यो त्यो त्यही पुकार त्यो भोकले हामीलाई जोड्यो हामी फुल्ली अलाइन छौँ यो कुरामा कि नेपाली काङ्ग्रेस एउटा अर्कै अनुहारको नेपाली काङ्ग्रेस बन्नुपर्छ एउटा रूपान्तरित नेपाली काङ्ग्रेस बन्नुपर्छ एउटा नयाँ नेपाली काङ्ग्रेस बन्नुपर्छ आग्रह पूर्वाग्रह रहित नेपाली काङ्ग्रेस बन्नुपर्छ केही गर्न चाहन्छु राजनीतिको माध्यमबाट भन्ने मान्छेलाई घर गइकन बोलाएर ल्याउनुपर्छ आज नेपाली काङ्ग्रेसको त्यो लामो गरिमामा पोलिटिकल इतिहासलाई इकोनोमिक ट्रान्सफर्मेसनको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसलाई डेभलप गर्नुपर्छ ताकि हाम्रो अहिलेका सबभन्दा ठुला चुनौतीहरू डेभलपमेन्टका प्रोसेस हामी डेभलपमेन्ट क्यापिटल एक्सपेन्डिचर हामी खर्च गर्न सक्दैनौँ हामी चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरको हालत बेहाल छ हाम्रो डेलिभरी इन्स्टिट्युसन्सहरू चाहिँ नि एकदम जर्जर भएर बसेका छन् हामीले गर्नुपर्ने मैले अघि पनि तपाईँलाई चाहिँ मैले मेडिकल साइडको कुरा गरेँ मैले एनर्जीको कुरा गरेँ माइग्रेसनको कुरा गरेँ टुरिज्मको कुरा गरेँ मतलब देयर इज so much that can be done and needs to be done. So I'll come to the point questions है त नवलपरासी एकका
29,000 लगभग 29,500 जनाले चाहिँ हजुरलाई भोट दिनुभएको छ होइन नवलपरासी 1 यसपालि फर्केर नवलपरासी नै जाने हो त्यसमा त कुनै डाउटै छैन त्यो साथीहरूलाई के भन्नु मन छ परासीबाट कसैले हेर्दै हुनुहुन्छ भने फर्स्ट होइन नम्बर 1 मलाई मेरो प्रारब्धले नियतिले किनकि मैले 35-36 वर्ष पूर्व नवलपरासीमा काम गरेँ जुन अहिले छुट्टै जिल्ला भएको छ नवलपुर अब त्यहाँनिर डाक्टर सक्साङ कोइरालाले आफै चुनाव लड्छु भन्ने इच्छा व्यक्त गरेपछि अब पार्टीको महामन्त्री बिपी पुत्र मैले त्यसमा कुनै कुरा गर्ने ठाउँ पनि भएन म यता मलाई पठाइयो त्यो मैले बिल्कुलै नचिनेको क्षेत्र म गएँ बहुत कठिन 45 दिन रहे तर एट द एन्ड अफ द डे मलाई के लाग्छ भन्नु होला कि जुन किसिमको विश्वास कि यो मान्छेले केही गर्छ त्यहाँ यो मान्छेलाई हामीले ल्यायौँ भने यसले केही न केही डेफिनेटली गर्छ भन्ने चाहिँ एउटा सोचले त्यहाँनिर जन्म लियो यो मान्छेसँग कनेक्ट गर्न सकिन्न भन्ने किसिमका चाहिँ अफवाहहरू उडाइएका थिए यो मान्छेसँग पुग्न पनि सकिँदो रहेछ यो त हामीसँगै बसेर मोटरसाइकल चढेर जानुभयो बसेर खानु रहेछ यो मान्छे त सँगै आफ्नो चाहिँ नि घर चाहिँ त्यहाँ हरेकचोटि कहिले फर्केरै आउँदैन चुनाव जितेर भनेको मान्छे महिनै पछि आउँदो रहेछ घरै बनाएर बसिसक्यो यहाँ र साथसाथै मेरो त्यो ठाउँको चाहिँ नि एउटा राम्रो गतिलो अस्पताल थिएन त्यहाँनिर इन्डस्ट्रियलाइजेसनको त कुरै नगरौँ नवलपरासीभित्रको पनि 2 नम्बर र 1 नम्बरमा चाहिँ सबभन्दा पिछडिएको क्षेत्र अहिले त्यहाँनिर हाम्रो चाहिँ यो ब्ल्याक टप चाहिँ हाम्रो रोड्सहरू बनेका छन् इन्डस्ट्रियल पार्क बनेको छ त्यहाँनिर अहिले यो 3 वर्ष हालाकि त्यति ठुलो कुरो समय होइन बन्द भएर बसेको अस्पताल पुनर्जागृत भएको छ ट्रमा सेन्टर बन्दैछ हाइवेको वान अफ द बिगेस्ट हामीले त्यहाँनिर यो चाहिँ डायलिसिस सेन्टर त्यो होल एरियाकै सबभन्दा ठुलो अहिले बनाउने क्रममा हामी अगाडि लागिरहेका छौँ कयौँ अरू चाहिँ नि हाम्रा सोसल चाहिँ अवेरनेसका प्रोग्राम्सहरू जब क्रिएसनका क्याम्पेनहरू यो नाबेल स्कुल अफ सोसल एन्टरप्रेन्योरसिपबाट चाहिँ नि त्यहाँनिर अहिलेसम्म मैले मेरो बुझाइमा 300-400 भन्दा बढ्ता ग्रेजुएट भइसके माइक्रो बिजनेसेसहरू डेभलप भएर बसेका छन् तर केही पनि अझ पर्याप्त छैन त्यहाँको त्यो ठाउँलाई यस्तरी खाली राखियो वर्षौँदेखि दशकौँदेखि कि त्यसलाई डेभलपमेन्टको एउटा अनुभूति दिनका लागि पनि अहिले जति गरेका छौँ त्योभन्दा 10 गुणा बढ्ता गर्नुपर्ने आवश्यकता छ त म एउटै कुरा के भन्न लागिरहेको छु भने कि म फर्केर आउँदैछु किनकि मेरो यात्रा अधुरो छ मेरो सङ्कल्प अधुरो छ त्यहाँको पनि मेरो घर जल्यो जेनजीको मुभमेन्टको दौरानमा त्यसले मलाई रत्तिभर कमजोर बनाएको छैन हामीले आफै साझा रूपमा देखेको सपना हामी पुरा गर्छौँ क्षेत्रगत रूपमा पनि गर्छौँ हामी नेसनल लेभलमा पनि गर्छौँ र त्यसैको लागि एउटा ठुलै रिस्क उठाएर मलाई त्यो अदरवाइज जेनरली चाहिँ एउटा ठुलो बिजनेस हाउससँग जोडिएको एउटा मान्छेले यो सेलको रिस्क लिँदैन कयौँ मान्छेहरू त छिडे पनि त होला नि कयौँ मान्छे त रिसाएका पनि त होला नि म दुश्मन धेरै होला नि होइन र यो अहिले जुन बाटोमा म हिँडिरहेको छु तर मलाई के लाग्छ भन्नु होला भने कि म अरू पनि पार्टीहरू जो अहिले नयाँ उदाएका छन् उनीहरूलाई पनि मेरो शुभकामना छ दे अल्सो टेकन द सेन्टर स्टेज विथ द डिजायर टु चेन्ज द कन्ट्री देयर इज नो निड टु enter into any kind of unhealthy politics. We have to collaborate wherever possible. We have to promote our own mission wherever possible required. But I think a phase has come. मेरो आफ्नो मनभित्रको विश्वास चाहिँ के हो भने अब चाहिँ नेपाल बदलिने एउटा फेज चाहिँ आयो त्यसैमा 2 point क्वेसन हजुरलाई सोध्छु आजको दिनमा काङ्ग्रेसभित्र पनि त धेरैजना रिसाउनु भएको छ होला हजुरसँग पनि होइन नेपाली काङ्ग्रेस डिभाइडै भएको छ कम्प्लिटली होइन हामीले कुरा गरिरहेको बेलामा देयर इज नो डिभिजन नि देयर इज नथिङ लाइक नेपाल आज यो चाहिँ एउटा वैधानिक प्रक्रिया हो पार्टीभित्र चाहिँ एउटा चाहिँ के भने नयाँ परिस्थितिको कुनै पनि ठुलो स्केलको डिसिजन गर्नका लागि नेपालको राष्ट्रिय राजनीतिमा आएको यत्रो ठुलो परिवर्तन जुन विश्वमै एउटा उदाहरणको रूपमा बसेको छ त्यो बेलामा पार्टीले आफूलाई ट्रान्सफर्म गर्नुपर्छ एउटा त्यसको लागि हामी नेसनल कन्भेन्सन बोलाउँ भनेर बोलाउँदाखेरि चाहिँ त्यो चाहिँ सहज रूपमा बोलाउन दिने स्थिति नबनेपछि स्पेसल कन्भेन्सन भयो स्पेसल कन्भेन्सनले नयाँ नेतृत्व छान्यो नयाँ कार्य समिति छान्यो यो एउटा नितान्त चाहिँ यो एउटा प्राकृतिक र नेचुरल प्रोसेस हो र यो अहिलेको नेपाली काङ्ग्रेसको लिडरसिप र हामी सबैले
हामी हाम्रो आन्तरिक कुराकानीको क्रममा पनि र बाहिर पनि सधैँ भन्ने गरेका छौँ कि हामी श्रद्धेय शेरबहादुर देउवा लगायत सबै त्यो पार्टीमा भएका चाइनिज पुराना नेताहरू जसले विभिन्न कालखण्डमा आफ्नो आफ्नो ठाउँबाट जे गरे त्यसलाई हामी सम्मान गर्छौँ। उनीहरूले अब नयाँ टिमलाई काम गर्न दिनु पर्यो, सहयोग गर्नु पर्यो, मेन्टरिङ गर्नु पर्यो, शुभकामना दिनु पर्यो। गगन, मैले गगन दाई भन्ने बानी परिसकेको छ मलाई, मैले गगन दाई नै भन्छु होइन, हजुरले भाइ भन्नुहुन्छ होला मोस्ट प्रब्ली होइन। मैले गगन दाईको नेतृत्व नजिकैबाट उहाँसँग धेरैचोटि म कार्यक्रममा पनि बसेको छु होइन, उहाँको नेतृत्व उहाँलाई भोलि हजुरले एज द प्राइम मिनिस्टर अफ द कन्ट्री देख्नुहुन्छ? 100% देख्छु, आई हेभ नो डाउट्स अबाउट इट। र गगन थापा भोलिको प्राइम मिनिस्टर हो भन्ने प्ल्याङ्कबाट नै हाम्रो चाहिँ इलेक्सनको प्रारम्भ हुनुपर्छ भन्ने यो मेरो दृढ मान्यता हो। सुप्रिम पोजिसन भने त प्राइम मिनिस्टरसिप हो नि त होइन, द अल्टिमेट थ्रोन, इदर प्रेसिडेन्ट or प्राइम मिनिस्टरसिप। हाम्रो देशमा बिङ द प्राइम मिनिस्टर अफ द कन्ट्री होइन, वुन्ट यु वान्ट टु सी योरसेल्फ इन द्याट सिट? आई थिङ्क एट द मोमेन्ट द लिडरसिप अफ गगन थापा, हिज हिस्ट्री, I guess it's about 50, so must be about 30 years of his struggle, life, learnings, and his commitment, his desire to transform Nepali Congress is far, far more stronger and far, far more legitimate than my desire to transform Nepal's economy, although both are complementary. And let me also say one thing. My conviction is that one of the reasons why Nepal has not been able to, despite many changes we have seen, right from the time of 2007 to up to now, or more importantly 2046 to now, कि नेपालमा कहिले पनि यो पोलिटिकल एक्टिभिस्टहरू र रिसोर्सका चाहिँ नि वेल प्रुभन ट्र्याक रेकर्ड भएका म्यानेजर्सहरू, प्रोफेसनल्सहरू, त्यसमा बिजनेसम्यान पनि होला, डक्टर होला, इन्जिनियर होला, मिडिया पढे लेखेका चाहिँ नि बाहिर केही न केही गरेर आएका, फर्केर आएका साइन्टिस्टहरू होलान्, रिसोर्स म्यानेजर्सहरूको बिचमा पार्टनरसिप भएन कहिले पनि। एउटा चाहिँ नि एउटा अनेस्ट, सिन्सियर र चाहिँ एउटा चाहिँ मिसन ओरिएन्टेड चाहिँ नि फ्युजन भएन। त्यो फ्युजन म इक्जाम्पल दिन चाहन्छु। इन्डियामा when India was in the verge of economic collapse, नरसिम्हा रावको गभर्मेन्टको बेलाको कुरा गर्दैछु म। नरसिम्हा रावले डक्टर मनमोहन सिंहलाई आइएमएफमा काम गर्दा गर्दै चाहिँ नि फोन गरेर बोलाउनु भयो, इकोनोमिक आएर हेरिदेऊ। उसले भने म चाहिँ नि प्रधानमन्त्रीजी मैं बडा चाहिँ सिम्पल इकोनोमिस्ट हुँ, म राजनीतिमा भन्नु, राजनीति हेर्ने तिम्रो काम होइन, राजनीति हेर्ने मेरो काम हो, देशको अर्थतन्त्र र देशको विकास हेर्ने तिम्रो काम हो। त्यसपछि कसरी इन्डिया बदलियो त त्यो के भयो भने त्यो बेलाको त्यो उनीहरूको त्यो पार्टनरसिप भन्छु म त्यसलाई, त्यो फ्युजन भन्छु म त्यसलाई, डिभिजन अफ आफ्नो आफ्नो एक्सेलेन्स, जुन सेक्टरमा आफ्नो एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई अप्रिसिएट गर्ने कल्चर भन्छु म, त्यसलाई साथमा लिएर गएको हुनाले आज इन्डिया जस्तो भन्यो। आज इन्डियाको क्याबिनेट हेर्नुहोस् त, you will find 50%, more than 50% of the members of the cabinet who have transformed, who are all professionals. Many of them are very successful businessmen. They've transformed India's economy. We've talked about the telecom sector, we've talked about the connectivity, aviation sector. Kun sector ko kura garne India? It's going to become the fourth largest economy of the world. Of the world. So भनाइको मतलब नेपालमा पनि त्यही प्रकारको चाहिँ नि हामीले चाहिँ एउटा भनौँ न चाहिँ रिसोर्सलाई चाहिँ नि म्यानेज गर्न सक्ने, मोबिलाइज गर्न सक्ने, अरूलाई विश्वास दिलाउन सक्ने नेपालमा गर्न सकिन्छ भनेर नयाँ युवालाई पनि, नयाँ चाहिँ नि यो युथलाई पनि त्यो होप दिन सक्ने र केही अहिलेसम्म आफूले गरेका जसको बोली बिग्छ, जसको बोलीलाई मान्छेले पठाएर यो मान्छेले ठुल्ठुलो कुरा त गरिरहेछ तर के गरेको रहेछ त भनेर खोजेर पल्टाएर हेर्न सक्छन्। त्यस्ता मान्छे र गगन थापाजी जस्तो एउटा चाहिँ नि भेरी कङ्क्रिट र विश्वप्रकाशजी जस्तो एउटा कङ्क्रिट चाहिँ पोलिटिकल ब्याकग्राउन्ड र रिजल्भ भएको यो दुईटाको फ्युजन चाहिँ आजको सबभन्दा ठुलो आवश्यकता हो। त्यसैले कुनै पनि प्रकारको कन्फ्लिक्टको आवश्यकता छैन। यसलाई हामीले नर्चर गर्नुपर्छ। हि इज यङ। आई वुड लाइक टु विश हिम टु टेक द कन्ट्री फरवर्ड, टेक द पार्टी फरवर्ड। वी आर देयर। ओके, सो त्यो भनिरहेको बेलामा अर्को एउटा ठुलो जमात पनि छ नि त होइन, जुन जमातले आजको दिनमा बालन शाहलाई प्रधानमन्त्री हेर्न चाहन्छ।
What would you like to say to that? नो त्यो कुनै मतलब अननेचुरल होइन. अब एउटा फेयर कम्पिटिसन हो. राजनीतिमा कम्पिटिसनले चाहिँ नि राजनीतिलाई निखार्छ. हजुरले भेट्नु पनि भएको छ नि उहाँलाई. इफ आई एम नट मिस्टेकन हजुरले उहाँलाई भेट्नु पनि भएको छ. हो भेटेको छु मैले एकदिन भैरवा एयरपोर्टको यो फोटो हो है. मेरो धेरै लामो इन्ट्रेक्सन त मेरो भएको छैन. तर मेरो भनाइ मतलब मलाई कुनै पनि समस्या मैले त्यसमा आपत्ति भएन. यसलाई फेयर ढङ्गले कम्पिटिसन गर्नुपर्छ. राम्रो आफ्ना एजेन्डाजहरू आफ्ना प्रोग्राम्सहरू हामीले आफूले कुन नेपाल कस्तो नेपाल म मेरो नयाँ पुस्तालाई यो नयाँ पुस्ता जो कि हेरेर बसिरहेको छ कुरेर बसिरहेको छ म 5 वर्षमा कस्तो नेपाल ह्यान्डओभर गर्नेवाला छु भन्ने कुराको क्ल्यारिटी चाहिँ चाहियो. इट ह्याज टु बी आजको युवा जसको हात हातमा कुनै बेलामा हामीलाई कुनै जानकारी चाहियो भने हामी भारतीय एम्बेसी वा चाहिँ के अरे भारतीय लाइब्रेरी इन्डियन लाइब्रेरी और युएस लाइब्रेरीमा जान्थ्यो. उसको हातमा त विश्वमा के भइरहेछ भन्ने कुराको सारा डेटा हरेक चिज छ त्यहाँ. मात्रै होइन अहिले त झन् एआईको जमाना छ. त भन्दाखेरि people want to see what exactly you are going to deliver and how. सेन्टर एन्ड सेन्टर लेफ्ट पार्टिजहरू सँगै आउने मौका छ कि छैन? मैले एज अ पोलिटिसियन हजुरलाई सोधेँ यो होइन, किनभने भोलिको दिनमा रासोपा र नेपाली कङ्ग्रेस मिल्ने वातावरण छ कि छैन? धेरैजना मान्छे हाँस्छन् जब मैले यो कुरा गर्छु होइन. जुन दिन मिल्छन् त्यो दिन मेरो कुरा बुझ्छन् होइन. मिल्ने चान्स छ कि छैन इन द फ्युचर? होइन, आज मेरो भनाइ के भने मेरो बुझाइ कि यो नयाँ चेन्ज जन्माएको र चेन्जका पछाडि लुकेका चाहिँ नि त्यो पीडाहरू सबैले बुझेका छन्. यी पार्टीहरूले यी नेताहरूले नयाँ अहिले उभरिएका छन् यी अनुहारहरूले. त उनीहरूको बिचमा कुनै पनि प्रकारको कार्यगत एकता हुँदै हुँदैन भनेर भन्नु भने चाहिँ नि त्यो इट्स अ भेरी हेस्टी काइन्ड अफ अ कन्क्लुजन. र आई मस्ट रिपिट वाट आई से एभ्रिथिङ कि पोलिटिक्स इज अ गेम अफ पोसिबिलिटिज एन्ड देयर इज नथिङ कल्ड इम्पोसिबल इन पोलिटिक्स सो लङ इट इज नट driven by pure personal agenda or personal ambitions, right, wrong, whatever. So long it's for a larger cause, I think people have to demonstrate the generosity and they must come together. So on tomorrow's date, Nepali Congress and Rashtriya Swatantanta Party might come together. सँगै आउन पनि सक्छन्. त्यो समयले बताउने हो. अहिले त हाम्रो मान्यता कि यो जुन रफ्तार र जुन प्रकारको परिवर्तन को साथ र जुन किसिमको बदलिएको चाहिँ नि एउटा आवरणका साथ जुन किसिमको बदलिएको मेन्टालिटी र कल्चरका साथ तपाईँ पत्याउनुहुन्छ नेपाली कङ्ग्रेस म अहिले भर्खर चाहिँ इलेक्सनको चाहिँ नि टिकट बाँड्ने कमिटीको मिटिङबाट आउँदैछु र फेरि पनि त्यहीँ जाँदैछु. हिजो पनि त्यसमा पनि म बसेँ. पहिलोचोटि होला मैले देखेको है. त्योभन्दा अगाडि के थियो म भन्न चाहन्न. 1 पैसाको चाहिँ नि चलखेल भएको छैन टिकटमा. एक पैसाको म च्यालेन्ज यही फोरमबाट च्यालेन्ज गरेर भन्न सक्छु कि 1 पैसाको चाहिँ नि के भएको छैन. जजमेन्टल एरर भयो होला. केही लेगेसिजहरूलाई कम्प्रोमाइज गर्नुको लागि त्यसलाई एकोमोडेट गर्ने क्रममा केही न केही कम्प्रोमाइजेसन्सहरू गर्नु पर्यो होला. तर कसैले त्यो भन्न सक्दैन. त्यो बहुत ठुलो चेन्ज होइन. 1 रुपियाँ पनि माथि तल भएको छैन. 1 पैसाको चाहिँ नि कहीँ पनि खेल भएको छैन. त यही सुरुवात हो. चेन्ज भनेको चाहिँ नि यस्ता किसिमका कङ्क्रिट चाहिँ नि कल्चरल बिहेभियरले काम गर्ने तरिकाको बिहेभियरले र त्यो किसिमको अनुशासनले ल्याउने हो कि. देशको सबसे पुरानो पार्टी र देशको सबसे युवा पार्टी दुईटा मिल्दैमा के बिग्रिन्छ जस्तो मलाई लाग्दैन. यो मैले भनेको कुरा हो. अब हामी त चाहिँ नेपाली कङ्ग्रेसले जुन किसिमको यसको लेजिटिमेसी जुन किसिमको यसको अर्गनाइजेसन छ जुन किसिमको मान्छेमा उत्साह छ अहिले गत 1 हप्ताकै कुरा गर्ने हो र त्योभन्दा पहिलाको कुरा गर्ने हो भने जमिन आसमानको फरक छ जस्तो हामीलाई लाग्छ. त यदि त्यो हो भने त हामी त आफैले सरकार बनाउनुपर्छ भन्छौँ होइन. हामी आफैले मेजोरिटी ल्याउनुपर्छ भन्छौँ. अब त्यो यी सब कुराहरू त समयले बताउने कुरा हो होइन यसमा. तर कुनै पनि आपस रिजर्भेसन राखेर हिँड्नुपर्छ भन्ने छैन. कयौँ चाहिँ नि आज चाहिँ भनौँ न राम्रा नाउँ कैलिएका अरू पार्टीका व्यक्तिहरू नेपाली काङ्ग्रेसका ढोका खोलिएको छ त्यहाँ आउन सक्छन्. उनीहरूले एउटा नयाँ परिवर्तन ल्याउन सक्छन्. त्यसैले यो चाहिँ यी अथाह सम्भावनाले भरिएको अहिले नयाँ परिस्थिति सृजना भएको देख्छु म त. एकदम हजुर होइन. एट यो एज डोन्ट माइन्ड मी सेइङ द्याट होइन. तर एट यो एज हजुरलाई फेरि मैले एकदम त्यो युवा बच्चा जस्तो फिल गराइरहेछ जस्तो लागिरहेछ कि मलाई. त्यो अर्कै खाले ऊर्जा आएछ जस्तो लागेको छ कि मलाई. आई मेट यु सो मेनी टाइम्स होइन. तर फर द फर्स्ट टाइम मैले यो अनेस्टली भने इट लुक्स लाइक आई एम भेरी रिबोर्न जस्तो भएको देखिरहेको छु कि मैले. होइन मलाई चाहिँ साँच्चीकै मलाई चाहिँ आई एम भेरी अप्टिमिस्टिक. म हरेकचोटि म बेसिकली आई एम अ इटर्नल अप्टिमिस्ट. I've never given up hopes.
And today I'm even far, far more optimistic that something concrete will happen in this country. टुवर्ड्स द एन्ड भोलिको दिनमा यदि अब सोचेको जस्तो भयो नेपाली काङ्ग्रेसको पनि एउटा राम्रो भनौँ न एउटा राम्रो किसिमको सिटहरू चाहिँ आयो भने होइन हजुर मन्त्री बन्नु पऱ्यो होइन फर इक्जाम्पल कन्भर्सेसन गरौँ न होइन एनिथिङ अब जुनै मन्त्री भए पनि होइन हजुरले एउटा पोजिसन लिनु पऱ्यो हाउ विल यु म्यानेज बिजनेस र हजुरले राजनीति कसरी म्यानेज गर्नुहुन्छ व्यापार पनि यत्रो छ होइन यसलाई यसरी भनौँ न कि मन्त्री बन्नु नै जरुरी छ त्यसैबाट मात्रै चेन्ज ल्याउन सकिन्छ भन्ने कुरो होइन तर डेफिनेटली आज मैले एउटा चाहिँ नि बुढा नीलकण्ठ स्कुललाई 50वटा बुढा नीलकण्ठ स्कुलमा बनाउने हो भने मेरो सिग्नेचर चाहिँ चल्नै पर्छ त्यो गफ गरेर चाहिँ नि बन्दैन म मेरो कुरा गरेँ होइन जसको पनि कुरा गरेछु जहाँसम्म मेरो व्यवसायमा मेरो इन्भल्भमेन्टको कुरा छ त्यो त मैले उहिले नै मैले चाहिँ नि मेरो नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गरिसकेँ होइन मैले उनीहरूलाई एउटा भिजन र एउटा डिरेक्सन र एक प्रकारको चाहिँ उनीहरूलाई इन्करेज गरिकन उनीहरूलाई जति हुनसक्छ तिमीहरू दौड हेर केही नभएको त्यो त्यस्तो किसिमको लिमिटेसन्सको बावजुद त हामीले यो कम्पनीलाई आजको 20 वर्ष अगाडि नै पनि हेर्ने हो भने 20 वर्षपछि उनीहरू जोडिएका हुन् हामीले यो ठाउँमा पुऱ्यायो भने अहिले तिमीहरूको अगाडि त सारा संसार छ विश्वकै तिमीहरूले चाहिँ नि ठुलो कम्पनीहरूलाई बनाउन सक्छौ होला तिमीहरू लाग्यो भने त्यो भन्ने बाहेक मेरो भूमिका छैन र म जुन दिन कुनै पनि एक्जिक्युटिभ पोजिसनमा जान्छु होइन म तपाईँकै कार्यक्रमबाट भनिरहेको छु त्यो दिन म मेरा सम्पूर्ण चाहिँ नि यो व्यवसायसँग जोडिएको मेरो चाहिँ नि मेरा चाहिँ यो भनौँ न डेजिनेसन्सहरू चेयरम्यान हुँ होला चाहिँ नि चेयरम्यान एमिरेट ती सबैलाईबाट म पन्छेर आफूलाई इन्सुलेट गरेर जान्छु एक्जिक्युटिभ पोजिसनमा जानुभयो भने सबै थोक लेट गो गरिदिनुहुन्छ इन्ट्रेस्टिङ विनोद सर हु डु यु लुक अप टु इन विच फिल्ड I would, let's break it down in business. आजको दिनमा I have great admiration for J.R.D. Tata. I have also great admiration for Jack Ma, what he's built, how he, I mean, of course, later on he's run into certain issue. That's not my job. I'm also equally, I mean, when it comes to having created, I mean, there are people who have changed the lives of the world. Yes, sir. Not only individuals, you know. Yes, sir. I'm also equally fascinated by the way Elon Musk thinks. Have you met Elon Musk? No, I have not met him. No. Down the road, if you take up an executive position, would it be something that you would be looking forward to, meeting not just the richest man in the world, not just the person who's trying to take humanity to outer space, but somebody, an innovator? Would you be meeting with Elon Musk and trying to get some innovation here? Definitely. I think there were many things which he was trying to do, which he Starlink and many things. Yeah, he could not, not even in the governance. He was trying by becoming a part of the whole system. He was trying to do what we're right, what we're wrong, some were very rash decisions, etc. You can argue forever, but he had good intentions. He wanted to change. But leave that aside. Yes. But I think he's an innovator. Otherwise, you can't just, I think, how old is Elon Musk? Maybe 60? Maybe no, not even that. 60. Is there a possibility with all your connections? I'm saying this in English because I know it's going to reach a global audience. With all your connections that you've all your friends, let me say that, and all the network that you have, we want to make sure that we utilize that. Yep. Not just Chowdhury Group. Yeah. All right. Let me be very honest with that. And I'm saying it. I don't know others will say this to you or not, but I want every single resource that you have. I want us to utilize it. When I say us, I mean every single person who breathes in this air. All of us to use it. How open will you be to sharing all the network that you have? Totally, 100%. I think that's probably one of the value proposition I will bring to the table. You're friends with Adani, you're friends with Ambani, you're friends with the Prime Minister Modi, you're friends with almost every single person we know. We have to create an environment when all these people who love Nepal, by the way, I mean, all these people who are my friends, at least they love Nepal. That I know for sure. They may not have been able to do business here the way they want to. We may not have been able to really motivate them to do the business because our delivery system has not been up to the mark. They have the whole world in front of them. But given an opportunity and everything remaining the same in terms of
ease of doing business, in terms of policy consistency, in terms of supporting the enterprises to perform, I think they will first give Nepal the chance. They'll give you a chance? They will. Your words? I think they will hear me very seriously and they will take my words very seriously. No question about it. No, that is something that I am looking forward towards. That is something that I am personally looking forward to, because we know that you have friends in very, very high places in the world. But let's also not forget that we'll have to fix a lot of things before, because I would not be willing to present hollow assurances, because business is not done by speeches. Business is not done by giving very fiery slogan. At the end of the day, the businessmen have the ability to read the ground realities. So we have to fix the ground realities, and it can be done. In our lifetime? In your lifetime? In my lifetime? Certainly in my lifetime. And your lifetime to Zankurai bhayo. In your lifetime, you have to take Nepal to a different planet. My children are going to be born here and my children are going to be raised here. So that's why I'm saying that. Yeah, I would really, I think it's overdue. It's overdue. I think we have to respect. We have to create a situation where Nepalese living abroad and Nepalese who have somehow lost a sense of optimism, they start thinking differently. नेपालमा जसले केही हुँदैन भनेर भन्छन् नि हैन, नेपाल बाहिर कल्पना गरौँ न हैन, राइट टुवर्ड्स द एन्ड हैन, कल्पना गरौँ कि एउटा भाइ अथवा एउटा बहिनी, एउटा छोरा अथवा छोरी हजुरको लागि हैन, जो भनौँ न अस्ट्रेलियाको सडकमा गाडी चलाइरहेछ र उसले यो सुनिरहेछ, कोही जर्मनीमा होला गाडी चलाइरहेछ सुनिरहेछ, कोही खाडीमा होला उसले गएर केही बनाइरहेछ होला, केही न केही उसले बनाउँदै होला, इँटा हाल्दै होला हैन, र उसले यो कुरा हामी दुईजनाको वार्तालाप सुनिरह होला हैन, उसलाई आशा दिनको लागि कि नेपाल बन्दैछ है, पुरै भत्ताभुङ्ग भएको छैन भन्नको लागि हजुरले पहिला सुरु व्यापारीको हिसाबले के भन्नुहुन्छ र दोस्रो एउटा नेताको हिसाबले के भन्नुहुन्छ? एउटा कुरा हामीले एडमिट गरेका छौँ, पब्लिकली पनि गरेका छौँ, अहिले पनि गर्दैछौँ कि हामी एज अ कन्ट्री जुन किसिमको चाहिँ हामीले वातावरण बनाउन सक्नुपर्ने थियो, उद्योग व्यापार इन्भेस्टमेन्ट जब क्रिएसन गर्ने, त्यो हामीले गर्न सकेनौँ. ओके, इट वाज अ मिनिस्क्युल अफ वाट वाज निडेड. त्यो हामीले रियलाइज गर्नै पर्छ. तर त्यो रियलाइजेसनले नै यत्रो ठुलो परिवर्तन आएको हो भन्ने मेरो मान्यता हो. त्यसबाट बिल्ड भएको, त्यसबाट कल्मिनेट भएको त्यो चाहिँ हो, त्यो नै त्यो कल्मिनेसन रिजल्टेड इन्टु अ ह्युज मुभमेन्ट भनौँ. त्यो हामीले त्यो कुरा गरिसक्यौँ. त म के भन्छु भन्नु होला भने कि अहिलेको यो नयाँ फोर्सेसहरू हैन, लेड बाई नेपाली कङ्ग्रेस एन्ड अदर्स, आई थिङ्क दे रियलाइज इट. उनीहरूले यो कुरा देखाएका छन्. हरेक पार्टी, यो नयाँ अहिले उब्रिएका पार्टीहरूको ट्र्याक रेकर्ड, त्यहाँभित्र भएका मान्छेहरू, त्यहाँभित्रका पात्रहरू, उनीहरूको पृष्ठभूमि हेर्ने हो भने आई थिङ्क यु क्यान सी चेन्जिङ फेसेस है. सो त्यसले गर्दाखेरि प्रशस्त चाहिँ यो वातावरण बदलिन्छ भनेर विश्वास गर्ने ठाउँ छ. सबभन्दा पहिला हामीले त्यो कुराप्रति हामी अप्टिमिस्ट हुनु पर्यो. सेकेन्डली, म एज अ बिजनेसम्यान भन्दैछु. As a businessman, I have a feeling that this country, it's a small country and it's got so many resources. Today we don't have time. I've brought 10, 12 points. I know. 10, 12 points. That alone will transform this country and probably our GDP will go up tenfolds. So could you just skim through that just in a few minutes? If you could just skim through what you've written down, sir. Please, if you don't mind, sir. मलाई चाहिँ के सेयर गर्न मन लागेको थियो भन्नु होला नि, अरू कुरा भन्दा पनि कि हाम्रो अगाडि भएका अपर्च्युनिटी भनौँ वा लस्ट अपर्च्युनिटिजहरू भनौँ के हो त भनेर म सोध्दै थिएँ कि आज यो प्रोग्राममा आउँदाखेरि कि खालि हामी राजनीतिको लागि मात्रै गर्दैछौँ त, यो जेनजीले खोजेका कुराहरू उनीहरूलाई खालि झुटो आश्वासन दिएर मात्रै पुरा गर्न सकिन्छ त होइन, के गर्न सकिएला त भन्दाखेरि मैले चाहिँ नि नेपालमा चाहिँ नि यो एम्स र चाहिँ नि आइआइटिजहरू प्रदेशमा हुनुपर्छ भन्ने कुरा मेरो दिमागमा आयो. 50औँवटा चाहिँ नि बुढानानी कण्ठ स्कुल हुनुपर्छ भन्ने मेरो दिमागमा आयो. 2 एयरपोर्ट्सहरू सकेसम्म छिटो चल्नुपर्छ र त्यहाँनिर 50 लाखभन्दा बढी टुरिस्टलाई हामीले जोड्नुपर्छ, भारतबाट पनि चाइनाबाट पनि. त्यसका लागि यदि हामीलाई कसैलाई अविश्वासको सङ्कट छ त्यो एयरपोर्टको म्यानेजमेन्ट इन्भेस्टमेन्टप्रति भने त्यसका पनि समाधानहरू हामीले खोज्नुपर्छ. जियो पोलिटिकल कन्सर्न्स छ भने त्यसलाई पनि हामीले चाहिँ नि एकले अर्कालाई लडाएर वान एट द कस्ट अफ दि अदर त्यो राजनीति गरेर होइन, बिजनेस लाइक ढङ्गबाट हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ. आज चाहिँ नि
एउटा नेपाल जस्तो मुलुकले एउटा इस्ट टु फार वेस्ट एउटा सानो एयरपोर्ट के अरे एउटा सानो 100 किलोमिटर्सको रेलवे सिस्टम हामी चलाउन सक्दैनौँ। अब त्यसको कुनै जस्टिफिकेसनै हुन सक्दैन। बिचमा खोल्यौँ, बन्द भयो, दुलै जस्तो त्यसमा चाहिँ त्यो पर्दाले छेकेर राख्नुपर्ने स्थिति। इस्ट टु फार वेस्ट एयरपोर्ट नेपालमा फर्टिलाइजर प्लान्ट हामी चाहिँ इन्डियाबाट ग्यास पाइपलाइन ल्याएर हिँ बनाएर डिएपी युरिया हिँ बनाएर नेपाललाई पुरा सर्भ गर्नुपर्ने गरेर फिर्ता पनि लिएर जान्छ भन्ने प्रस्तावहरू आइबिएनमा 15औं वर्षदेखि कुरेर बसिरहेका छन् होइन। अहिले सुशील गेवालीजी त्यहाँ हुनुहुन्छ, केही गरिरहनु भएको छ भन्ने कुरा म सुन्दैछु। म पनि उहाँलाई जहिले पनि भेट्दाखेरि आज ठुला ठुला प्रोजेक्ट्सहरू 50 वर्षदेखि चाहिँ नि बन्धक बसेपछि जो पोलिटिक्सको चाहिँ एउटा भिक्टिम भएर बसेको छ, कर्णालीदेखि पञ्चेश्वरसम्म। आज नेपालले चाहिँ यो लुम्बिनी अलोनलाई नेपालले यदि सही ढङ्गबाट चाहिँ नि यसलाई चाहिँ नि प्रमोट गर्ने हो र यसको कनेक्टिभिटी बढाउने हो, बुद्धिस्ट कन्ट्रिजहरूलाई त्योसँग जोड्ने हो। 28वटा टेम्पल त छन् नि, ती जोडिएका त छन् नि भावनाले त। तर त्यहाँका ती मान्छेहरू त्यहाँ आउने बस्ने त्यो मेक्का बन्न सक्छ, मेक्का मदिना बन्न सक्छ। आज चाहिँ भनौँ न यो जुन जति पनि हामी जहिले पनि बेला बेलामा चाहिँ यो स्टार्टअपका कुरा गर्छौँ है, यो चाहिँ खास गरिकन न्यू ब्रिड अफ एन्टरप्रेन्योर, न्यू एस्पिरेन्ट्सहरूले विश्वभरि बाहिर कुनै न कुनै कुरा देखिरहेका छन्। खुल्न पनि भइरहेछ है, अहिले हेरिरहेछु म। नेपालको अहिलेको ल्यान्डस्केप यसो हेर्दाखेरि मलाई बाटोमा हाइवेमा हिँड्दाखेरि सडनली चाहिँ नि कहीँ कुनै ठाउँमा त त्यो आउटलेट्सहरू, कफी सपहरू, रेस्टुरेन्टहरू हेर्दाखेरि वर्ल्ड क्लास लाग्छ। इभन इन दिस एरिया, झम्सिगलकै एरियामा पनि खैर कयौँचोटि प्रोग्राम्सहरू आए होइन। नेपालमा 5000वटा चाहिँ नि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन्, जसको फाइनेन्सियल इन्स्टिट्युसन्सका ब्रान्चेसहरू छन्। गभर्मेन्टले 10औं चोटि कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत, कहिले प्लानिङ कमिसन अन्तर्गत, कहिले यो मन्त्रालय अन्तर्गत, कहिले श्रम अन्तर्गत अर्बौँ चाहिँ नि एलोकेट गर्यो। तर कहिले पनि त्यो जसको हातमा पर्नुपर्ने हो त्यो पैसा कहिले पनि उसको हातमा परेन। एन्टरप्राइज कतिवटा खोले भनेर तपाईँ रिसर्च गर्नुहोस्, एन्टरप्राइज त खोल्न सकेनन्। जसले आएर मसँग यो सिप छ, मसँग यो सपना छ, म यो काम गर्न सक्छु भन्ने त्यसका हातमा त परेनन्। यही 5000वटा ब्रान्चेसहरू, यही फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई कि तिमीले हरेक वर्ष सरकारले पैसा दिन्छ, 10वटा एन्टरप्राइज चाहिँ नयाँ खोल्नै पर्छ। त्यो पनि यस्तो मान्छेहरूलाई इन्भल्भ गराएर खोल्नुपर्छ जोसँग आइडिया छ, सोच छ, सङ्कल्प छ, पुँजी छैन। त्यो नयाँ ब्रिडलाई हामीले एन्टरप्रेन्योर बनाउनुपर्छ। त्यो बनेका ती 50,000 एन्टरप्रेन्योर बन्न सक्छन्। 5000ले 10वटा बनायो भने त्यो 50,000ले एकजनालाई जो जागिरीहरू पनि थप एकजनालाई 2जनालाई दियो भने 50,000ले 1 लाख नयाँ रोजगारी क्रिएट गर्न सक्छ। 1 वर्षको कुरा गर्दैछु म। लामै थुप्रै कुराहरू छन् है, कुराहरू धेरै नै छन् होइन। मैले मेडिकल कलेजको अघि नै मैले कुरा हजुरले सेयर गर्नु, इट क्यान बिकम अ हब, देयर इज नो रिजन वाइ वी हेभ टु मेक क्याप्टिभ होइन। आज मैले चाहिँ यो एजुकेसन सेन्टरलाई ब्लजम हुन दिनुपर्छ। वी हेभ टु बिकम अ हब फर एजुकेसन सिस्टम। ग्लोबल कोलाबोरेसन्सहरूलाई खोल्नुपर्छ, त्यसलाई ट्रस्टभित्र राख्ने, फाउन्डेसनभित्र राख्ने, नट फर प्रफिट फर द प्रमोटर बनाउने त्यो अलग कुरो हो। यो देशमा मैले एउटा व्यक्तिले 2टा मन्त्रालय हाँकेको अहिलेसम्म देखाएको छैन, प्रब्लली छन् भने मलाई थाहा छैन होइन। म अलिकति म त्यस्तो राजनीतिक चितमा 100% जोडेको मान्छे त होइन, तर अर्थ र परराष्ट्र दुइटै हजुरको भागमा परोस् भनेर भन्छु मैले होइन। मेरा त्यस्ता कुनै पनि म अहिलेको यो गभर्मेन्ट नेपाल बदलेको देख्न चाहन्छु, नेपाली कङ्ग्रेस बदलिएको देख्न चाहन्छु, जुन देख्ने क्रममा आफूले काम पनि गर्न पाइरहेको छु र बदलिन पनि लागेको छ। त्यसका कङ्क्रिट आधारहरू देखिन पाएको छु र नेपाललाई देख्दाखेरि एकचोटि फेरि पनि मान्छेले गर्वका साथ चाहिँ म नेपाली हुँ भन्ने दिन आएको देख्न चाहन्छु। मेरो यति मात्रै सपना हो। त्यो सपनाको लागि तपाईँले अघि जुन एनर्जीको कुरो गर्नुभयो नि, मेरो ऊर्जा मेरो मभित्र लुकेको चाहिँ त्यसलाई एक किसिमले तडप भन्नुहोस्, पुकार भन्नुहोस्, अब्सेसन भन्नुहोस्, वा त्यो ड्रिम भन्नुहोस् है, त्यही नै हो। मैले फेरि यो जोडेँ, भविष्यमा यदि कसैले अर्थ परराष्ट्र हाँकिरहेछ भने हजुरलाई एज अ एडभाइजर कसैले सोध्न आयो भने होइन, हजुरको ढोका जहिले पनि खुल्ला हुन्छ नि होइन। कुनै पनि नेपालले डिजर्भ गर्ने विकास, नेपालको इकोनोमिक ट्रान्सफर्मेसन, इभन पोलिटिकल ट्रान्सफर्मेसन, म 18 वर्ष भयो अलग अलग खण्डकालमा पार्लियामेन्टमा भएको हुनाले त्यसले राजनीतिलाई पनि मैले राम्रैसँग बुझेँ भन्न सक्छु म, अफकोर्स होइन। त्यसैले चाहिँ म जहिले पनि त्यो उद्देश्यका लागि यसलाई पार्टीको साँगुरो घेराभित्र राख्नुपर्छ भन्ने छैन। यसको लागि चाहिँ यो चाहिँ
राष्ट्रको कुरा हो। आज म मेरो आफ्नै कन्स्टिट्युन्सीको अघि कुरा गर्नुभयो, मेरो नेपाली कङ्ग्रेसको मेयर भएको म्युनिसिपालिटीमा पनि म त्यत्तिकै उदारताका साथ त्यहाँका सबै प्रोजेक्टहरूमा लागेको छु भने एमालेको चाहिँ मेयर भएको कन्स्टिट्युन्सी सरावलमा पनि म त्यत्तिकै उदारताका साथ लागेको छु भने प्रश्न त्यो मेयरको होइन, प्रश्न जनताको। 3 करोड नेपाली माथि उठेको हेर्न चाहन्छु। 20% अफ नेपाल्स पपुलेसन आज पनि गरिबीको लेखाभन्दा मुनि छ होइन? अहिले पनि छ होइन? त्यसलाई नेपाल वान अफ द पुरेस्ट कन्ट्रिज इन द वर्ल्ड। हाम्रो जिडिपी कति छ र? जिडिपी पर क्यापिटा $1500 छ, विच इज के भन्ने। तर म एउटा कुरा चाहिँ भन्छु है, मैले यहाँनिर धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुराहरू गर्ने पोजिसनमा अहिलेका यी पार्टीहरू हामीहरू सबै आउनुपर्छ भनेर भन्दै एउटा कुरा चाहिँ नि मैले तपाईँको कार्यक्रम मार्फत चाहिँ मैले के भन्नुपर्छ भने यहाँनिर प्लेन्टी अफ देयर आर सच एलिमेन्ट्स हु वान्ट टु मलाइन पिपुल हु हेभ गुड इन्टेन्सन। नेपालमा चाहिँ नि पर्सनालिटी बन्न दिँदैन। त्यो पर्सनालिटी बन्न लाग्यो भने त्यसलाई अट्याक गर्नका लागि एउटा कोअर्डिनेटेड वेल कोअर्डिनेटेड चाहिँ नि एफर्ट्स सुरु भइहाल्छ त्यसलाई सिद्ध्याउनको लागि। त्यसको विरोधमा चाहिँ नि यो जेनजीको पुस्ता उभिनुपर्छ। वेल्थ क्रिएसनको पक्षमा चाहिँ नि यो जेनजीको पुस्ता उभिनुपर्छ। इकोनोमिक ट्रान्सफर्मेसनको पक्षमा जेनजीको पुस्ता उभिनुपर्छ। पोलिटिकल एज वेल एज पोलिटिकल एक्टिभिस्ट एन्ड इकोनोमिक रिकन्स्ट्रक्टर बिल्डर्स मोबिलाइजर्सको फ्युजनको पक्षमा उभिन सक्नुपर्छ। एक बिना अर्को हुन सक्दैन। मान्छेको गोजीमा पैसा नभइकन अरू केही पनि गर्न सकिन्न हजुर होइन? थोरै भए पनि मान्छेको गोजीमा पैसा र कतै न कतै जागिर र केही न केही एउटा भन्छ नि, के भन्छन् एउटा हिन्दीमा एउटा कहावत रहेछ होइन? तर नेपालीमा मैले जोडेँ, एउटा घर बाँस र कपास भन्छौँ नि हामी होइन? र गोजीमा अलिकति पैसा हुनको लागि पनि जागिर चाहिँ चाहिन्छ नै। र एट द एन्ड अफ द डे इकोनोमिक ट्रान्सफर्मेसन इज द ओन्ली वे फरवर्ड छ। आई बिलिभ इन द्याट। थ्याङ्क यू सो मच फर यर टाइम। आई नो एकदमै टाइट स्केड्युलमा यु गिभन मी यर टाइम। अलिकति अपुरो भएको छ। नेक्स्ट टाइम if I ever get your time, sir. Thank you. I know, regardless of you being in executive level, I will ask for your time whenever possible. I would love to talk about details of this book, sir. Thank you. Best of luck to you. This is the first time we actually sat down, sir. But again, you've been an inspiration, not just to me. You've been an inspiration to young people all around the world. All right? Not just Nepal, all around the world. And I want to thank you for your grit. And I want to thank you for your ambition that you kept alive, that you didn't let it die down. I know. Among all the other things that you could have done, even you could have left and been anywhere in the world, you're still here. Ma, Hazrat, thank you so much for Nasansu and the love and the amount of humility that you've given to me, sir. I really appreciate it. Thank you, Sanjay. I really appreciate, and it's been a real pleasure talking with you. I know you. I mean, you like my son. I mean, you know, my son Nirvana is extremely fond of you. But in this particular position, I have to leave this conversation. The reason I wanted to come, despite a very, very tight and compelling situation, is that there are few messages which needed to be shared. Yes, sir. These messages need to be shared. Why this change? What are we talking about? And this change cannot be accomplished if there is no strong, cohesive sense of helping a change of attitude and approach towards economic transformation of this country. And that only the same forces which transform Nepal's regime in 48 hours needs to do. Thank you so much, sir. Gen Z will. Thank you so much for your time, sir.